नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण सकिएको छ र भ्रमण सकिए लगत्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण जारी छ। प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणाको भारत भ्रमण भएसँगै सत्तारूढ दलका प्रमुख नेता नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण जारी छ र दाहालको भ्रमणलाई लिएर राजनीतिक तरङ्गमा केही टीका टिप्पणी र केही सङ्केत विश्लेषणहरू भइरहेका छन्। यो समयमा मङ्सिरको निर्वाचन छ, मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन छ। यो बीचमा दाहालको भ्रमण किन भनेर यतिखेर राजनीतिक वृत्तमा चर्चाको विषय र बहसको विषय बनिरहेको छ। पछिल्लो समय एमसीसी पास भएको छ, एसपीपी अनुमोदन हुन सकेन र सँगै प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण पनि स्थगित भएको छ। त्यसकारण अबको नेपालको भू राजनीतिक अवस्था कस्तो रहन सक्छ र पछिल्लो विश्व परिवेश र नेपालको भू राजनीतिक परिवेशको विषय प्रसङ्गमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ परराष्ट्रविज्ञ प्राध्यापक डाक्टर बालमुकुन्द रेग्मी। यहाँलाई स्वागत छ। नमस्कार। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ परराष्ट्रका जानकार पत्रकार गोपाल खनाल। यहाँलाई पनि स्वागत छ। हजुर नमस्कार। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक परराष्ट्रका जानकार प्राध्यापक उद्धव सिग्देल। यहाँलाई पनि स्वागत छ। नमस्कार। यहाँहरू तिनैजनालाई म स्वागत गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफलमा केन्द्रित हुँदैछौँ, किनकि नेपालको पछिल्लो परराष्ट्र भू राजनीतिक सन्दर्भ जोडेर जियो पोलिटिक्स के हुनसक्छ भन्ने सबैतिर टीका टिप्पणी विश्लेषण र कतै चिन्ताको विषय पनि देखिएको छ। म रक्षाबाट कार्यक्रम प्रारम्भ गर्छु। यो पछिल्लो समय चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको उहाँ प्रमुख भए लगत्तै नेपालको भ्रमण र नेपालमा दिएको चासो र सँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणाको पनि सुटुक्क भारत भ्रमण, यो बीचमा राजनीतिक रूपमा यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? म छलफल यहीँबाट प्रारम्भ गर्छु। धन्यवाद। यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरी नेपाली जनमानसमा यो बहस भइरहेको विषय हो। अब जहाँसम्म यो तीनवटा घटनाको बिचमा कतिको सम्बन्ध छ भन्ने कुरा हो, त्यो भित्री कुराहरू चाहिँ उहाँहरूले बुझ्ने कुरा हो। म सबैभन्दा पहिला चिनिया विदेश विभागका प्रमुख कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुख लिउ चेनठाओको नेपाल भ्रमणको बारेमा अलिकति कुरा गर्न चाहन्छु। पक्कै पनि तपाईँ नेपाल चीनको जानकार पनि हुनुहुन्छ। उहाँको भ्रमण वास्तवमा नेपालमा हामी सबै राजनीतिक दलहरूसँग हाम्रो सम्बन्ध सुमधुर छ र पहिलाभन्दा हामी राम्रो गर्न चाहन्छौँ भन्ने कुरामा केन्द्रित भएको देखिन्छ। यसपटकको उहाँको अभिव्यक्ति, भेटघाट, यी सबै चिजहरूलाई हेर्दाखेरि अब जहाँसम्म यो चुनावसँग सम्बन्धित छ कि छैन अथवा नेपालमा वामवेकता होस् भन्ने चासो हो कि होइन भन्ने बारेमा प्रश्न त्यति दह्रो रूपमा उतावट पनि आएको देखिँदैन र नेपालको आन्तरिक स्थिति पनि त्यस्तो खालको नभएकोले पनि हुनसक्छ। त्यतातिर भन्दा पनि चाहे शुभेच्छाहरू त बन्द कोठामा बन्दै रूपमा दिइन्छ, त्यो खासै सार्वजनिक गरिँदैन। तपाईँ कूटनीतिको जानकार हुनुहुन्छ, नेपाल चीनको पनि तपाईँ नजिकबाट हेर्दै आउनुभएको एउटा व्यक्ति हुनुहुन्छ, खैर भन्न सक्नुहुन्छ। मैले माने त्यस्तो खालको केही भएको भए पनि त्यसरी आएको छैन र जहाँसम्म अहिलेको उहाँहरूको प्राथमिकता चाहिँ नेपाली काङ्ग्रेससँगको सम्बन्ध पनि अलिकति सहजीकरण गरौँ, अलि राम्रो बनाऊँ भन्ने खालको चासो अभिव्यक्त भएको देखिन्छ। यो चाहिँ हाम्रो चिनको विदेश विभाग प्रमुखको भ्रमणको कुरा। अब दोस्रो कुरा प्रचण्डको भारत भ्रमण, यसमा के पाक्दैछ अथवा त्यसमा चाहिँ प्रधानमन्त्री पत्नी आर्जु पनि त्यहाँ जानुभएको छ, त यसको केही सम्बन्ध छ कि छैन भन्ने कुराहरू आइरहेका छन्। यसको सम्बन्ध हुन पनि सक्छ, नहुन पनि सक्छ। हुन पनि सक्छ, हुन पनि सक्छ। हुन सक्ने सम्भावना कति हुन्छ? हुन किन सक्छ भनेदेखि भारतले त्यसमा केही गर्न चाहेको होस् अथवा नहोस्, हाम्रो कहिलेकाहीँ सदाशय अथवा यहाँ भइरहेको समस्या अथवा यहाँ भइरहेको विकासको बारेमा अलिकति आश्वस्त पार्ने, भारतलाई आश्वस्त पार्ने त्यस्तो खालको प्रयासहरू चाहिँ नेपालमा पहिला पनि देखिने गरेका हुन्। तर जहाँसम्म प्रचण्डको भ्रमणको सवाल छ, यो चिनिया विदेश विभागका प्रमुख नेपाल आउनुभन्दा पहिल्यै फिक्स भइरहेको हो भनेर प्रचण्डले बताउनु भएको कुरा त हामीले पत्याउनु पनि पर्यो। त्यो हिसाबले हेर्दाखेरि चिनिया चासोकै उत्तरको रूपमा भारतलाई आश्वस्त पार्नको लागि
प्रचण्डको भ्रमण भइरहेको छ भनेर सोचिहाल्नुपर्ने चाहिँ जस्तो मलाई लाग्दैन। मैले प्रति प्रश्न गरेँ किनकि उहाँ भारत भ्रमण जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँले अलि हतारिएर के भन्नुभयो भन्दाखेरि मेरो भारत भ्रमण लगत्तै चीनको पनि भ्रमण हुनसक्छ भन्नुको कारणको पछाडि चाहिँ केही मान्छेले तर्क गर्न थालेका छन्। होइन, अब यो चाहिँ उहाँले चीनप्रति पनि मेरो कुनै टाढाको त्यस्तो छैन भन्ने खालको अभिव्यक्ति मात्रै सम्झिनुपर्छ यसलाई। त्यति सम्झिने? त्यति मात्रै सम्झिनुपर्छ। किनकि सन्दर्भ अर्कै छ, उहाँले अर्कोतिर लगेर सन्दर्भ जोड्नुको कारण चाहिँ किनकि प्रचण्डको भनाइमा धेरै कुराहरू कहिलेकाहीँ द्वैत भाषाहरू पनि लाग्ने गर्छ, त्यसकारण मैले प्रति प्रश्न भारत गरेँ। जाने भन्ने बित्तिकै यहाँ के कुराको हल्ला भयो भनेदेखि यो एसपिपी चाहिँ अस्वीकार गरेको बेला छ, एमसिसी चाहिँ लिएको बेला छ र यस्तो बेलामा चिनिया विदेश विभाग प्रमुख यहाँ आएको हुनाले अब त्यहाँ चाहिँ केही न केही सरसल्लाहको लागि जान लायक हो भन्ने खालको माहौल बाहिर जुन एमसिसी स्वीकारेको अवस्था, एसपिपीलाई स्थगित गरेको अवस्था, बीआरआईलाई बेवास्ता गरेको अवस्था, त्यसमा यस्तो खालको हल्ला आइदियो। बीआरआईलाई यो स्थगित गरेको अवस्था पनि होइन, त्यसमा कुनै बेलामा फेरि छलफल गरौँ। त्योभन्दा अगाडि यसको राजनीतिक प्रभाव र दबाव कस्तो पर्न सक्छ भन्ने मेरो खास प्रश्न हो। अब यसमा चाहिँ प्रभाव पर्न सक्छ, खास गरिकन बीआरआई किन अघि बढेन भन्ने चिनीहरूको चासो भइरहेको हो। त्यसमा हाम्रो प्रधानमन्त्रीले पनि उत्तर दिइसक्नु भएको अवस्था देख्छु म, होइन। हामी ऋण चाहिँ लिन सक्ने अवस्थामा छैनौँ, अनुदान हो नि हामीलाई चाहिन्छ भनेर प्रश्न बताएको अवस्था छ र अहिले चाहिँ नेपाल पनि आर्थिक जोखिममै रहेको अवस्था हो। त्यो हिसाबमा चाहिँ यसलाई अन्यथा नलिउँ, त्यसमा हामी फेरि छलफल गरौँ। बीआरआईको ऋण किन नस्वीकार्ने, राष्ट्र बैङ्कको विश्व बैङ्कको किन स्वीकार्ने, यो प्रश्न पनि विज्ञले उठाएका छन्। अब यो चाहिँ सरकारले उत्तर दिने सवाल हो, तर मुख्य चाहिँ हामीले विश्लेषण गर्ने हाम्रो पनि सवाल हो। मुख्य दुईटा चिज छन्, एउटा चाहिँ ब्याज दरको हिसाबले पनि नेपालले सोचेको देखिन्छ, अर्को चाहिँ त्यो कति वर्ष लोन हो। खै त्यो विषय एकैछिनपछि म कुराकानी गर्छु। पहिला चाहिँ म सुरुमा चाहिँ मेरो चासोको विषय भनेको राजनीतिक प्रभाव र दबाव कस्तो हुन सक्छ, यी दुई पात्र तीन पात्रको छलफल प्रमुखको बारेमा चाहिँ मैले प्रश्न गर्न खोजेको। जहाँसम्म चीनको सवाल छ, चीनले चाहिँ एक त नेपालबाट चीनलाई सेक्युरिटी थ्रेट नेपालले चाहेर पनि हुन सक्दैन, यो चीनले बुझेको छ। यहाँ आएर अब हामीलाई सेक्युरिटी थ्रेट हुन्छ यताबाट भनिदिने गर्ने त्यो अर्कै कुरा हो। चीन एकदमै सेक्युर छ, बलियो छ र नेपालबाट त्यहाँ अस्थिरता हुन सक्ने भन्ने अवस्थै छैन। त्यो चाहिँ हामी पनि बेकारमा काल्पनिक कुराहरू गरिरहेका छौँ। यहाँबाट तिब्बत हुँदै फेरि अब चीनलाई चाहिँ अप्ठ्यारो पार्छ भन्ने खालका कुराहरू जुन छ, चिनीहरूले त्यसरी बुझिरहेको जस्तो लाग्दैन। वास्तविकता त्यस्तो खालको छैन, चिनीहरू धेरै बलिया छन्। त्यसो हुन एउटा कुरा। दोस्रो कुरा, नेपालबाट अमेरिकी प्रभाव अथवा अमेरिकी सेना नेपालमा आएर अब चीनतिर चाहिँ घुसपेठ गर्ने अथवा भारतमा घुसपेठ गर्ने भन्ने यो सम्भावना छैन। यो काल्पनिक, यो चाहिँ हाम्रो मेन्टालिटीले उब्जाएको सवाल हो। किन भन्दाखेरि भारत र चीनले बाटो नदिने बित्तिकै अमेरिकनहरू यहाँ आइपुग्नै सक्दैन। त्यसलाई म दोस्रो पाटोमा छलफल गर्न चाहन्छु। पहिलो पाटोको मेरो प्रश्नको आशय चाहिँ के भन्दाखेरि चाहिँ राजनीतिक मङ्सिरमा निर्वाचन छ, सत्ता गठबन्धन छ, प्रमुख प्रतिपक्ष एमाले बसिरहेको छ, राजनीतिक रूपमा प्रभाव र दबाव र यो फेरबदल के हुन सक्छ, राजनीतिक फेरबदल, सत्ता फेरबदल, यसलाई दबाव पनि नभनौँ। अब सदाशय एउटा चाहिँ हुनसक्छ शुभेच्छा, लाइक माइन्डेड, आफ्नो चाहिँ मतलब आइडियोलोजिकल्ली कम्युनिस्टहरूको एकता भएर त्यस्तो खालको गठबन्धनको एउटा चुनाव भयो भनेदेखि यहाँ कम्युनिस्टहरू सत्तामा आउँछन् कि भन्ने खालको सोच चाहिँ हुनसक्छ। त्यो विश्वभरिको कम्युनिस्टहरूले त्यसरी सोच्छन्, स्वाभाविक हो, होइन, स्वाभाविकै हो। त्योभन्दा पर चाहिँ भनेर भन्न सकिन्न। खै म तपाईँसँग आउँछु खनालज्यू। मैले यही प्रश्न राखेँ, अहिले पछिल्लो समय जुन चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख जो सी जिनपिङका नजिकका पात्र भनेर विश्लेषण गरिन्छ, उनको पहिलो नेपाल भ्रमण सिधै प्रमुख भए लगत्तै त्यसपछि भेटघाट सबैतिर भयो। अहिले धेरै छलफल 4 घण्टा खानपिन सहित तपाईँको पार्टी, तपाईँ निकट पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भयो। त्यसमा पनि मान्छेले केही थप यसलाई चासोको साथ हेरेका छन्। त्यसपछि लगत्तै केपी शर्मा ओलीसँगको त्यो भेटको चर्चासँगै सत्तामा रहेका एक वामपन्थी प्रचण्डको भारत भ्रमण र आजु राणाको पनि त्यस अगाडिको भारत भ्रमणलाई विषयलाई जोडेर मानिसहरूले अनेक किसिमका टिका टिप्पणी गरेका छन्। तपाईँ चाहिँ यस भनाइ, तर्क र विश्लेषणलाई के भन्नुहुन्छ? अब मलाई चाहिँ कस्तो लाग्छ भने चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख भए लगत्तै सबभन्दा पहिला नेपाल विदेश भ्रमणमै नेपाल आउनुभयो। त्यसले के अर्थ राख्यो भन्दा नेपाललाई एकदम प्राथमिकतामा राख्नु भएको छ भन्ने अर्थ लाग्छ, होइन। अब किन प्राथमिकता राख्नुपर्छ भन्दा मेरो चाहिँ निष्कर्ष अथवा मेरो आफ्नो चाहिँ जोड के हो, कोड के हो भने के नेपाल नेपालको पक्षमा अथवा नेपाल चाहिँले खास गरी अहिले पछिल्लोचोटि हाम्रो जुन विकास समृद्धिको यात्रामा हामीले जे गर्न खोजेका छौँ त्यसको चाहिँ सहयोग गर्नका निम्ति
त्यसको सहयोग बन्नका निम्ति अथवा त्यो आश्वस्त पार्नका निम्ति भ्रमण भयो त भन्दा त्यस्तो होइन। त्यो होइन। मूल कुरा के हो त भन्दाखेरि हो चाहिँ के? त्यही त मैले भने मूल कुरा चाहिँ के हो भने जसरी अहिले वैश्विक राजनीति खास गरी एक्चुअली भन्ने भने यो मल्टिपोलर वर्ल्ड त हो, तर नयाँ वैश्विक राजनीतिको सेप कस्तो हुन्छ भन्ने अझै प्रश्न छैन। एउटा ट्रान्जिसनको पिरियडमा हामी छौँ होइन। अमेरिका महाशक्ति चाहिँ हो, तर अमेरिकाले चौथरमा धेरै खालका समस्याहरू चाहिँ को सामना गरेको छ अथवा पुँजीवादी व्यवस्थामाथि आफै पनि प्रश्नहरू उठेका छन् होइन। त्यसैले त्यस्तो बेलामा तपाईँले यसो हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ अमेरिका अहिले के गर्दैछ त भन्दा उसले एउटा त अमेरिकन फर्स्ट भन्ने आफ्नो पोलिसी छ, जो मलाई भन्नुहुन्छ भने महाशक्तिले जब म पहिला भन्छ त्यो बिस्तारै त्यो महाशक्ति चाहिँ क्रमशः उसको शक्ति क्षयीकरण भयो भन्ने अर्थ लाग्छ त्यो होइन। त्यसैले कूटनीतिक भाषामा त्यो अर्थ लाग्छ। त्यो अर्थ लाग्छ। त्यसको अर्थ के त भन्दाखेरि उसले चाहिँ अब के गर्न थाल्यो भन्दा हिजोकै आफ्ना चाहिने पुराना सहयोगहरू छ युरोपहरूसँग जुन सम्बन्ध थियो त्यो सम्बन्धबाट आश्वस्त भएको देखिएन र बिस्तारै पूर्वतिर सिफ्ट गर्दैछ। सिफ्ट गर्दा कहाँ सिफ्ट गर्दैछ भन्दा हामीले चाहिँ के भनेका छौँ बारम्बार, उनीहरू स्वयं पश्चिममा चाहिँ विश्लेषकहरूले के भन्छन् भने 21st सेन्चुरी भनेको चाहिँ एसियन सेन्चुरी हो। त्यसको लिड कसले गर्छ त भन्दा चाहिँ नि मूलतः चीन र भारतले गर्छन् भन्दाखेरि आजका दिनमा अमेरिकालाई चाहिँ काहीँ न काहीँ चुनौती दिने शक्तिको रूपमा जसरी चीनको उदय भइरहेको छ त्यसलाई कन्टेनमेन्ट गर्ने जस्तो त्यो कन्टेनमेन्ट पोलिसी आज मात्रै होइन। हिजो तपाईँ द्वितीय विश्वयुद्ध पछाडि तपाईँले यसो हेर्नु भने चाहिँ राष्ट्रपति ट्रुमनको बेलामा पनि कम्युनिस्टहरूलाई चाहिँ कन्टेन गर्ने पोलिसी लिएर आउनु भएको थियो होइन। त्यतिखेर एउटा सोभियत ब्लकसँगको शीतयुद्धको क्रममा त त्यो चाहिँ आज पोलिसी चाहिँ चाइनाको सन्दर्भमा खास गरी कम्युनिस्ट भन्दा पनि चीन देशको सन्दर्भमा केन्द्रीकृत भएको छ। कम्युनिस्ट भन्दा पनि चीन किनभने चीन त एउटा च्यालेन्जिङ खालको उहाँहरूका निम्ति उहाँहरूको भाषामा अब हामीले इन्टरप्रेट गर्ने कुरा फरक छ, सैन्य र आर्थिक दुवै हिसाबले। तर अब अमेरिकी चाहिँ भाषालाई तपाईँ हेर्नुभयो भने एउटा महाशक्तिलाई च्यालेन्ज दिन्छ भने स्वाभाविक रूपमा उसले चाहिँ त्यसलाई त्यसको चाहिँ राइजलाई नियन्त्रण गर्ने कोसिस गर्छ र त्यो कोसिस गर्दा चाहिँ ऊ कहाँ आइपुग्छ भन्दा अहिले बिस्तारै चाहिँ इन्डो पेसिफिकमा आयो, त्यसको पोलिसी पनि लिएर आयो। अब हामी कहाँ छौँ त भन्दा हामी चाहिँ यो रिजनमा छौँ। त्यसैले मैले चाहिँ के भन्ने गरेको छु यसलाई भने हिजो चाहिँ नि कुनै बेला जियो पोलिटिकल थ्योरीले के भन्थ्यो त भन्दाखेरि चाहिँ म्याकिन्डरले के भन्थ्यो भन्दाखेरि चाहिँ हिजोको चाहिँ नि शक्ति भनेको चाहिँ अथवा हिजोको चाहिँ हार्टल्यान्ड भनेको चाहिँ युरेसिया थियो, खास गरी युरोप थियो। अब त्यो सिफ्ट भएर चाहिँ कहाँ आयो त भन्दा एसियामा, त्यो पनि इन्डो पेसिफिक रिजनमा आयो जहाँ चाहिँ सामान्यतया के छ भने चिनको एक्सेस बढी छ। अब अमेरिकनहरूले अहिले के गरे त भन्दाखेरि चीनको जहाँ चाहिने प्रभाव छ, चीनले जहाँ चाहिने आफ्नो एक्सेस प्रभाव बढाउन सक्छ त्यो ठाउँमा चाहिँ एउटा खालको ब्लकहरू निर्माण गर्ने होइन, राजनीतिक रूपमा सङ्गठित सैनिक ब्लकहरू निर्माण गरेर गठबन्धनहरू बनाउने र बिस्तारै चीनको राइजलाई चाहिँ एउटा नियन्त्रण गर्ने कन्टेनमेन्टको पोलिसीमा गए। अब त्यसैले अहिले यो होल चाहिँ फोकस के हो त भन्दाखेरि आजका दिनमा जसरी नेपालमा पछिल्लोचोटि वात्तै चिनिया सक्रियता अमेरिकी सक्रियता बढेको छ, चाइनिजहरूले मेरो ब्याकवार्डमा मेरा विरुद्ध हुने गतिविधि हामीलाई सही छैन भन्ने सन्देश दिन हो। मैले बुझेको त्यही हो। मूलत कुरा के हो भने यो बिआरआई पनि सेकेन्डरी हो भन्छु अहिले मलाई भने धेरै ठुलो कुरा स्ट्राटेजिक कम्पोनेन्ट बढी छ। जसरी हामी अहिले बिआरआई सेकेन्डरी अहिलेको परिवेशमा त्यसको बारेमा फेरि भन्छु तपाईँ। तर आजको दिनमा चाहिँ चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख आउनु कुरा चाहिँ के हो भने हामीले एमसिसी साइन गऱ्यौँ, एमसिसी साइन गर्न केही समस्या छैन, ठिक छ, त्यो विशुद्ध चाहिँ हामीले विकासका निम्ति ल्याएको परियोजना हामी देशै सहमत भएर ल्याएको किन आखिर सहमति भएर पास भयो नि त होइन। तर त्यसपछि सहमत भएर ल्याएको तर त्यसपछि हामी कहाँ गयौँ एसपिपीमा गयौँ अथवा आइपिएसको एउटा चाहिँ त्यहाँ गयौँ। त्यहाँ गएपछि त्यो मिलिटरी नेचरको अलायन्स भयो। त्यसैले त्यहाँ पुगेपछि चाइनिजहरूलाई के भयो अब थ्रेड डर भयो। नेपालमा जसरी चाहिँ अमेरिकन गतिविधि बढ्न थाल्यो, खास गरी नेपाललाई जसरी न्याटोको सदस्य बनाउने चाहिँ त्यसको पूर्वाभासका रूपमा जसरी चाहिँ एसपिपी कार्यक्रममा चाहिँ हस्ताक्षर गर्नका निम्ति अब हिजो त्यो भएको रहेछ भने पनि त्यसलाई आज फेरि चाहिँ एउटा खालको दबाब दिएर जसरी गराउन खोजियो त्यसलाई चाहिँ के हो गरेर त भन्दा अघि मैले भनेको त्यो पावर खास गरी ग्लोबल वैश्विक शक्ति पावर ट्रान्जिसनको जुन छ नि जुन हुँदैछ नि सङ्क्रमणको सन्दर्भमा चाहिँ काहीँ न काहीँ चाइनिजहरूलाई के पर्यो भन्दा हाम्रो चाहिँ छिमेकमा आएर हाम्रै विरुद्ध गतिविधि गर्ने कुरा हामीलाई सही छैन भन्ने सन्देश दिनका निम्ति भ्रमण भएको हो। त्यसकारण नेपाल भू राजनीतिक चङ्गुलको पेचिलो अवस्थामा फस्दै गएको कि जाँदै गरेको अवस्था अहिले एकदम हामी एउटा त त्यसै पनि हाम्रो शब्द प्रयोग गरे फस्दै गएको हो कि जियो पोलिटिकल लोकेसन त्यसै पनि हाम्रो एकदम संवेदनशील छ र हामी फस्दै गएकै हो। नम्बर 1 नम्बर 2 फस्दै गएको दोस्रो म भन्छु
अब त्यति गरेपछि के हुन्छ स्वाभाविक रूपमा उसले के गर्छ त भन्दा कुनै पनि शक्ति राष्ट्रले चाहिँ तपाईँको अर्को सोभरेन देशसँग सम्बन्ध राख्दै गर्दा अझ हामी त छिमेकी भयौँ हाम्रो एउटा उत्तर छिमेकी महाशक्ति उन्मुख हुँदैछ र हाम्रो आफ्नै खालका निश्चित चाहिँ हाम्रा फरेन पोलिसीका प्रायोरिटी छन् हाम्रो पहिला त नेबरहुड होला त्यस पछाडि शक्ति राष्ट्रहरू होला त्यस पछाडि हाम्रा एक्सटेन्डेड चाहिँ नेबरहुडहरू होलान् होइन अथवा हाम्रा चाहिँ पार्टनर्सहरू होलान् भन्दै गर्दा आजका दिनमा चाहिँ के हो त भन्दाखेरि त्यसपछि अब चाइनिजहरूले के गर्ने भयो त अमेरिकी गतिविधि बढिरहेछ नेपाल बिस्तारै अहिले मलाई भन्नुहुन्छ भने आजका दिनमा हामीले जुन सरकार हामी अहिले चाहिँ नि बडा चाहिँ होइन शासित भइरहेका छौँ उहाँहरूले गरेको कुरा म के देख्छु त ओभरअल भन्दाखेरि हामी बिस्तारै हाम्रो चाहिँ यो नेबरहुडभन्दा बाहिर होइन हामी अलिक त्यसो शक्ति अथवा महाशक्तिसँग अलिक बढी निकट हुँदै जाँदैछौँ कि भन्ने खालका जुन प्रमाणित हुने खालका चाहिँ मुभहरू देखिन्छन् त्यो मुभले हामीलाई पनि चिन्ता त छ तर परिवेश अनुसार पात्रहरू परिवर्तन तर सँगसँगै मैले अझै बढी जोड्न खोजेको थिएँ चाइनिजको कोणबाट हेर्दा चाहिँ अब उसले स्वाभाविकमा के गर्ने त भन्दाखेरि नेपालमा जस्तो गतिविधि बढ्दैछ त्यो गतिविधिका निम्ति उसले आफ्नै खालको ढङ्गले एनालिसिस विश्लेषण गरेर ती शक्तिहरूसँग आफ्नै चाहिँ एउटा मल्टी चाहिँ लेभलको एङ्गेजमेन्ट गराउने भयो पोलिटिकल एकैछिन म तपाईँसँग आउँछु किनकि यो एमसिसी पास गर्दाखेरि चिनिया पक्ष र अमेरिकन पक्षको सिधा वाकिफता हेर्दाखेरि पनि प्रष्ट देखिन्छ कि सामान्य नेपाली नागरिकले पनि बुझे कि अब सामान्य रूपमा हामी छैनौँ भन्ने कुरा त त्यही नै प्रष्ट भएको थियो। अहिले एसपिसीको यो फिर्ता हुने बित्तिकै पनि तुरुन्तै चिनिया पक्षले स्वागत गर्यो र अस्ति लिउको भ्रमणमा पनि त्यो विषय अलिकति बढी केन्द्रीकृत भयो। त्यसकारण पनि यो विषय महत्त्वपूर्ण छ। अनि मैले त्यही भनेको मैले तपाईँले यी सबै हेर्नुभयो भने अब यो भइसकेपछि एउटा शक्ति राष्ट्रले स्वाभाविक रूपमा आफ्नो मुक्त गर्छ नि गर्छ। तपाईँले चाइनिजहरूले चाहिँ एकदमै शान्त भाषामा बोल्नुभयो होला होइन, डेलिगेसनले बोल्यो। मैले पाएको रिपोर्ट अनुसार के हो भने उनीहरूले 3-4वटा कुरा चाहिँ महत्त्वका साथ गरेको। भाषा भन्ने बित्तिकै मैले एउटा अलि अगाडि सम्झिन्छु सी जिनपिङको नेपाल भ्रमण क्रममा सोल्टी होटलमा उहाँले प्रयोग गरेको शब्द चाहिँ चान्चु नै थिएन। नेपालीले अलिक कम बुझे, सामान्य रूपमा त लिए, तर उहाँले के भन्नुभएको थियो भन्दाखेरि नेपाली मैले बुझ्दाखेरि चाहिँ नेपालमा आएर उत्तरतिर फर्केर तलमाथि गऱ्यो भने के गर्छु मैले, यो त तपाईलाई यो शब्दलाई त्यति महत्त्वको साथ हेरिन, तर अब त्यो घटनाक्रमले त्यसलाई पुष्टि गर्दैछ। मास्टर चेन लि पछाडि तपाईँले निरन्तर हेर्नु भने यस्ता खालका स्टेटमेन्टहरू आएका छन्। तर अहिलेको अति तपाईँले फस्दै गएको भन्नुभयो, त्यसलाई पुष्टि गर्ने के आधार चाहिँ मैले तपाईँलाई भन्दै थिएँ। अहिले भन्नुहोस् त। चारवटा विषयमा अलिक बढी म केन्द्रीकृत जस्तै पहिलो कुरा हामीले के भन्यौँ भन्दाखेरि हाम्रो पोलिसी वान चाइना पोलिसी हो भन्यो पनि, अमेरिकाको पनि हो, सिद्धान्त त भारतको पनि हो। तर भयो कि तपाईँलाई पछिल्लो दृष्टान्त मात्रै म दिन चाहन्छु। एकजना चाहिँ अमेरिकी उपमन्त्री आउनुभयो, ऊर्जा जिया, नेपाल चाहिँ सरकारको निमन्त्रणामै आउनुभयो। परराष्ट्र मन्त्रालयलाई केही पनि थाहा छैन। त्यस पछाडि औपचारिक कतै चाहिँ त्यो आइटिनरीमा चाहिँ केही पनि छैन। तर उहाँ कहाँ जानुहुन्छ भन्दाखेरि तिब्बती चाहिँ शरणार्थी शिविर भ्रमण गर्नुहुन्छ र गर भन्नुहुन्छ के भने तिमीहरूको समस्या के छ, ललितपुर स्थित तिब्बती शरणार्थी क्याम्पमा प्रवेश गर्नुहुन्छ र भन्नुहुन्छ त्यो समस्या के छ भन्दा हामीलाई चाहिँ परिचय पत्र चाहियो भन्दा उहाँ त्यो कुरा चाहिँ नेपालका गृहमन्त्री प्रधानमन्त्रीसँग राख्नुहुन्छ र एउटा महत्त्वपूर्ण दृष्टान्त यो। त्यसपछि तपाईँले हेर्नुहोस् र आजका दिनमा अहिले भर्खर पछिल्लोचोटि बुदागत रूपमा जानकारी दिनुहोस् कि तपाईसँग अरू पनि मेरो प्रश्न दबाब सुरु भयो। यसलाई हामीले कसरी बुझ्ने नम्बर एउटा यो वान चाइना पोलिसी अन्तर्गत हामीले गऱ्यौँ भन्दा मलाई भन्नु चाहिँ गरेनौँ। दोस्रो अब यति भइसकेपछि उहाँहरूले के गर्दै हुन्छ भन्दा नेपालभित्र चाहिँ जसरी यो सरकारका बारेमा उहाँहरूको बुझाइ छ, जस्तो उहाँहरूले चाहिँ प्रधानमन्त्रीसँग वार्ता गर्दा अथवा चाहिँ परराष्ट्र मन्त्रीसँग वार्ता गर्दा चाहिँ के भन्नुभयो भन्ने कुरा औपचारिक रूपमा होइन, अब कति फर्मल कुरा मात्रै आयो, कति इन्फर्मल कुरा हुन्छ त्यो आएको छैन, त्यतातिर नजाउँ हामी। तर तपाईँले यसो गतिविधि अथवा अरू चाहिँ कसरी अघि बढ्यो भनेर हेर्नुभयो भने उहाँहरूले खास गरी चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू जो चाहिँ कम्युनिस्ट पार्टीसँग बाट हुनुभएको छ उहाँहरूसँगको कन्भर्सेसनमा उहाँले भनेको 2-3वटा कुरा महत्त्वपूर्ण छ। नम्बर 1 के छ भने एसपिपी एमसिसीको सन्दर्भमा पनि उहाँहरूको आफ्नो रिजर्भेसन त थिएन, तर एसपिपीको बारेमा तिमीहरूले एसपिपीलाई चाहिँ एक किसिमले असफल पार्न जुन सहयोग गर्यो त्यसको हामी चाहिँ प्रशंसा गर्छौँ भन्ने तहमा भनेको मैले बुझेँ। अब त्यसको भाषा के हो, भाषा ठ्याक्कै त अब त्यहाँ बोलेको भाषा हामीसँग हुने कुरा भएन, तर टोन एन्ड टोनालिटी यो थियो होइन। म त यो ढङ्गले भन्नु त्यो भनेको के त भन्दाखेरि सिधा भन्नुभयो भने कसैले भन्नु नेपाल एउटा सार्वभौम देश निर्णयमाथि हाम्रो निर्णयमाथि चाहिँ नि एउटा महाशक्ति र महाशक्ति उन्मुख बिचको शीत युद्ध चलिरहेछ, त्यसको भिक्टिम भइरहेको छ होइन। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। र तेस्रो कुरा चाहिँ खास गरी कम्युनिस्ट पार्टीहरूको सन्दर्भमा यो कुरा म सक्दै छिटै कम्युनिस्ट पार्टीहरूको सन्दर्भमा स्वाभाविक रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीहरू चाहिँ एक भए हुन्छ अथवा एक हुँदा चाहिँ उपयुक्त हुन्छ भन्ने भाषा त आउने भयो, एउटा स्ट्यान्डर्ड खालको ल्याङ्ग्वेज त उहाँहरूले बोल्नु नै हुन्छ। तर त्यति मात्रै बोल्नु भएन कि मलाई के लाग्छ भने
अब नेपालमा एउटा चाहिँ बलियो कम्युनिस्ट पार्टी भयो भने त्यो सकारात्मक कुरा हामी स्वागतै गर्छौँ भन्नुभयो। तर सँगसँगै फेरि उहाँहरूले चाहिँ नि यसमा अब दबाब त हामी दिँदैनौँ, तिम्रो आन्तरिक मामिला भयो, तर सक्छौ भने तिम्रो मिल भन्ने खालको जुन सन्देश दिन खोज्नुभयो। यसले के भन्छ भन्दाखेरि नेपालमा उहाँहरूले अघि मैले भनेको मल्टी पार्टी इङ्गेजमेन्ट त गर्नुभएको छ, गर्दै हुनुहुन्छ, तर सँगसँगै एउटा विश्वसनीय शक्तिको खोजीमा हुनुहुन्छ। जस्तो मैले किन भनिरहेको छु भने उहाँले आजका दिनमा तपाईँले जस्तो हामीले होइन प्रचण्डको बारेमा कुरा गरौँला अथवा हामीले चाहिँ अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीको कुरा गरौँला अथवा माधव नेपाल तथा केपी शर्मा ओलीकै कुरा गऱ्यौँ भने पनि उहाँहरू चाइनिजहरूले चाहिँ सम्बन्ध बनाउने भनेको चाहिँ के भने एउटा लेभलको ट्रस्ट नभइकन त्यो सम्बन्धको निरन्तरता हुँदैन। धेरै टेस्ट एन्ड ट्रायल गर्नुहुन्छ उहाँहरूले होइन, चाइनिजको खास गरी तपाईँको पोलिसी हेर्नुभयो भने। त्यसैले मलाई चाहिँ के लाग्छ भने उहाँहरू नेपालले अहिले बिहोरिरहेको समस्याको एउटा पाटो हो जो हामीले नै सल्भ गर्नु छ। तर त्योभन्दा ठुलो कुरा नेपाल मार्फत हामी विरुद्ध हुने गतिविधि जसरी अहिले बढ्न थाल्यो भन्ने उहाँहरूको बुझाइ छ। त्यो बुझाइका निम्ति नै उहाँहरू बढी आउनु पर्यो। त्यसैमा तपाईँको आशय बुझेँ मैले, कुटनीतिमा भाषा कूटनीति नै प्रयोग गरिन्छ, सीधा बुझ्ने भाषा प्रयोग गरिँदैन, तर सन्देश अलिक गम्भीर हुन्छ। सिग्देलज्यू तपाईँलाई यही प्रश्न राखेँ, यो पछिल्लो गतिविधि तपाईँले कसरी बुझिरहनु भएको छ? चिनिया विदेश विभाग, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल आउनु, सँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष भारत जानु र यो बिचको तारतम्य के हो र यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? पहिलो कुरा त यसमा मेरो प्रष्ट बुझाइ के हो भन्दाखेरि 1 वर्षको देउवा सरकारलाई उनीहरूले एक लेभलमा इभ्यालुएसन गर्यो। त्यो इभ्यालुएसन गरिसकेपछि उनीहरूले कहीँ न कतै चाहिँ आफूलाई उयो सुरक्षा चुनौती भनौँ न, सुरक्षा चुनौती फिल गरेको पक्कै पनि हो चिनिया पक्षले। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन वाक युद्ध भयो नि एमसिसी पास गर्नुभन्दा अगाडि 2वटा महाशक्ति राष्ट्रहरू सिधा हप्तामा 2वटा स्टेटमेन्ट चिनिया पक्षको जो कमै बोल्छ, त्यसबाट पनि हामीले धेरै कुराहरू चाहिँ अनुमान गर्न सक्छौँ एउटा। र त्यसपछि ग्लोबल टाइम्समा चाहिँ नेपाली काङ्ग्रेसको बारेमा चीनले जुन खालको चाहिँ एउटा स्टेटमेन्ट नै निकाल्यो नि कि भारतसँग चाहिँ बढी नजिक भएको अथवा भारत समर्थित पार्टी हो भनेर जसरी चाहिँ उसले भन्यो, त्यो भनिसकेपछि काङ्ग्रेस पनि के हो भन्दाखेरि एक हिसाबले भन्दाखेरि चाहिँ चीनलाई प्रायोरिटीमा राखेकै थिएन। यो सरकार आइसकेपछि चाहिँ विशेष गरेर चीन सम्बन्धको प्रायोरिटीमै नपरेको त्यसको इन्सिडेन्ट्सलाई हेर्नुभयो भने चाहिँ जस्तो हामीले साना राष्ट्रहरू त्यसपछि गएर चाहिँ बेलायतमा, अमेरिकामा र त्यसपछि भारतमा हामीले चाहिँ राजदूत चाहिँ पठायौँ, तर चाहिँ चीनलाई हामीले चाहिँ राजदूत पठाउनु पनि आवश्यकता ठानेनौँ, अहिलेसम्म पठाएको छैन नि त। यमनहरूदेखि लिएर धेरै राष्ट्रमा भोलि जाँदै हुनुहुन्छ। अनि यो के हो भन्दाखेरि चाहिँ उनीहरूले के समीक्षा गर्यो भन्दाखेरि चाहिँ जुन अमेरिकाको नेपालमा सघन उपस्थिति भइरहेको छ त्यो सघन उपस्थितिलाई चाहिँ उनीहरूले अलिकति आफूलाई चाहिँ सुरक्षा चुनौतीको रूपमा चाहिँ त्यसलाई बुझेकै हो। अब किन पनि भनेर भनिन्छ भन्दाखेरि तिब्बत भने त चीनको त कमजोर गढी नै हो नि, त्यसले गर्दाखेरि तिब्बतको डिस्टेबलाइजेसन्स भनेको चाहिँ उसको सबैभन्दा ठुलो चाहिँ सेक्युरिटी थ्रेट नै हो। किनभने उसले अरू 14वटा चाहिँ सीमा जोडिएका चाहिँ जुन देशहरू छ नि कुनै न कुनै रूपमा चाहिँ त्यहाँनिर आफ्ना चाहिँ छिमेकीहरूलाई उसले ब्यालेन्स गरेको छ। तर नेपालमा के हो भन्दाखेरि महाशक्ति राष्ट्रको चाहिँ जुन जबरजस्त उपस्थिति नै हो, यो सघन उपस्थिति नै भन्नुपर्छ। एमसिसी पछि चाहिँ हामीले त के सोचेका थियौँ भन्दाखेरि इकोनोमिक डेभलपमेन्ट प्रस्पेरिटीमा चाहिँ हामीले महाशक्ति राष्ट्रको चाहिँ सहयोगहरू प्राप्त गर्छौँ भन्ने खालको हाम्रो जुन अपेक्षा बुझाइ हो नि, तर चाहिँ डिरेक्सन कतातिर गइरहेको छ भन्दाखेरि बढी सामरिक महत्त्वको विषयमा बढी केन्द्रित भएको देखिँदैछ। गर्दाखेरि चाहिँ चीनले त्यो कुरालाई चाहिँ महसुस गरेको पक्कै पनि हो। त्यसले गर्दाखेरि पहिलो सम्भावित भोलि पावरमा आउन सक्ने, इलेक्सन थ्रु पावरमा आउन सक्ने, अहिले देख्दाखेरि चाहिँ त अहिलेसम्म चाहिँ कुनै भएन भने कुनै किसिमको चाहिँ घटनाहरू भएनन् भने अहिले त जुन सत्ता गठबन्धन छ त्यो गठबन्धनसहित चुनावमा जाने स्थिति छ नि। त्यसबाट चीन प्रश्न के छ भन्दाखेरि चाहिँ जुन सरकार चाहिँ भोलि सम्भावित आउँछ अथवा उसले रिलेसन राख्ने भनेको गभर्मेन्ट टु गभर्मेन्ट र त्यसपछि गएर अर्को सेक्युरिटीसँग, 2वटा पक्षमा चाहिँ चीनले स्थायी सरकारसँग अलिक बढी सम्बन्ध राख्न चाहन्छ। नेपाली काङ्ग्रेससँगको अलिअलि जुन चिसिएको सम्बन्ध थियो त्यसलाई चाहिँ पुनर्जीवित गर्ने एउटा, र दोस्रो के हो भन्दाखेरि चाहिँ यदि सम्भव भयो भने बिपी सङ्ग्रहालयमा पुग्नु, सुन्दर जलमा बिपी सङ्ग्रहालयमा पुग्नु लिएको पनि एउटा त्यसमा पनि केही त्यसमा पनि रहस्य छ र केही सम्भव भयो भने त्यो के हो भन्दाखेरि कुटनीतिमा त्यसरी बोलिँदैन, सम्भव भयो भने चाहिँ वाम एकता पनि होस्,
त्यो त शुभेच्छा उसले गर्ने नै भयो। त्यसले गर्दाखेरि यो उसको पहिलो प्राथमिकता वाम गठबन्धन जस्तो देखियो कि सत्ता गठबन्धन, अहिलेको सत्ता गठबन्धन? होइन, उसले पहिलो त के हो भन्दाखेरि चाहिँ रिलेसनलाई नै चाहिँ मजबुतीकरणतिर जाने, नेपालसँग कुन शक्तिसँग भन्ने आछ? कुन चाहिँ शक्तिसँग? अब शक्ति त वामसँगै हुँदाखेरि चाहिँ त्यो बेटर हुन्थ्यो। उसले पनि के भने एउटा स्थायी शक्ति, भोलि पावरमा जाने शक्तिसँग चाहिँ उसले गर्ने नि हो होइन। त्यसले गर्दाखेरि चाहिँ सम्भवतः वाम एकताको पक्षमा चाहिँ उसको चाहिँ एउटा शुभेच्छा चाहिँ पक्कै पनि चाहिँ हुनुपर्छ। र अर्को चाहिँ साथसाथै महत्त्वपूर्ण के हो भन्दाखेरि सत्ता गठबन्धनसँग पनि एक खालको चाहिँ उसले सम्बन्ध। र यहाँले पनि अघि उठाउनु भएको थियो जुन समय उनले खर्च गरे नि, उनको प्राथमिकता त्यहाँबाट पनि देखिन्छ। उनले जस्तो मजदुर किसान पार्टीका अध्यक्ष नारायण विदुषीसम्मलाई भेटघाट गरेका छन्। त्यसले गर्दाखेरि जुन समय उनले दिएको छन् त्यो समयलाई हामीले चाहिँ अलिकति कूटनीतिमा बडो महत्त्वका साथ बुझ्नु पर्यो। समयको कुरा गर्दाखेरि केपी शर्मा ओलीलाई चाहिँ उहाँले 4 घण्टा खानपिन सहित दिनुभयो। त्यसको के हो सन्देश? होइन, त्यसको सन्देश के हो भन्दाखेरि चाहिँ हामीले केपी ओलीको सरकारको पालालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। किनभने केपी ओलीले रिलेसनलाई ब्यालेन्स गर्न खोज्नु भएकै थियो, केपी ओलीजीको चाहिँ पक्षमा कुरा गर्दा। किनभने चीन र पश्चिमाहरूलाई ब्यालेन्स गर्नु खोज्नु भएको थियो, तर त्यो सम्भव भएन। नभइसकेपछि चाहिँ अनि त्यहाँबाट अहिले आइसकेपछि चाहिँ होइन, अब केपी ओलीजीले पनि रियलाइज गर्नुभयो होला। त्यसपछि अरू गठबन्धनकाले कुन रूपमा त्यसलाई अन्डरस्ट्यान्ड गरेका छन्, त्यसले गर्दाखेरि मिल्दाखेरि बेटर हुन्छ भन्ने खालको। केपी शर्मा ओलीको पहिलो प्रधानमन्त्री कालमा उहाँले जुन किसिमले वाणिज्य सन्धि गरिसकेपछि चीनको जुन किसिमको विश्वास बढेको थियो, अझै पनि उहाँसँग केपी ओलीसँग विश्वास कायम रहन सक्छ कि भन्ने आशय देखियो होइन त? डेफिनेटली वाणिज्य भन्दा यातायात पार्वन सन्धि त्यो निश्चित रूपमा त्यो देखियो। त्यसले गर्दाखेरि समय पनि त्यहाँ बेसी दिएको र त्योभन्दा अगाडिको चाहिँ अर्को एउटा हाई लेभलको भिजिट थियो। उसले चाहिँ जुन हाम्रो चाहिँ सेनालाई चाहिँ एउटा प्राथमिकतामा चाहिँ राखेर भिजिट गरेको थियो, झन्डै 5 घण्टा 6 घण्टा जति। त्यो टाइम किलिङले पनि अथवा टाइम कहाँ बेसी दिएको छ त्यसले पनि के इङ्गित गर्छ त भन्दाखेरि प्राथमिकता के हो भन्ने कुरा त्यसले पनि महत्त्व दियो भन्ने त्यसले अर्थ्याउँछ। डाक्टर साहब, आइ म तपाईँसँग नेपालका लागि अमेरिकी राजदूतमा प्रस्तावित थम्सनले अमेरिकी सिनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चीनले चलाएको दुष्प्रयासका बावजुद पनि $500 मिलियन को MCC पास भयो। त्यो महत्त्वपूर्ण हो जो प्रस्तावित अमेरिकी राजदूत नेपालका लागि, र त्यसको जवाफ चीनले दियो। यो नेपाल र नेपाली र चीनप्रति लक्षित हो र दुवै पक्षलाई अपमान हो भनेर प्रश्न जवाफ दियो। यसको सङ्केत? यसको सङ्केत वास्तवमा यहाँहरू दुईजनाले अघि भनि पनि सक्नु भएको छ। नेपाल चाहिँ एउटा नेपाललाई कमजोर राष्ट्रको रूपमा, सानो होइन कि कमजोर राष्ट्रको रूपमा अन्तर्राष्ट्रिय जगतले बुझ्न थालेको र त्यसमा आफूले सगाई पगाई गर्नुपर्ने वातावरण आएको भन्ने किसिमको प्रस्तुति हामीले अमेरिकाबाट पनि देख्यौँ, चीनबाट पनि देख्यौँ। र यो नेपालको लागि अलिकति कहाली लाग्दो कुरा हो। किनभने नेपालको लागि अलिकति कहाली लाग्दो कुरा हो। किनभनेदेखि यो धेरै पनि हुनसक्छ, यदि यो कन्टिन्यू हुँदै गयो भने धेरै हुनसक्छ। तर अहिले त सङ्केत आइरहेको छ। किनभने नेपाल एउटा सोभरिन कन्ट्री, हामी यति पुरानो देश हो कि वास्तवमा हामी जस्तै पुरानो नेपाल भनेर एउटा देश बनेर बसेका देशहरू कमै छन् दुनियाँमा। र युएनमा प्रवेश गर्दाखेरि एउटा छिमेकी भन्दा त हामी पहिला गएको र चीनलाई त्यहाँ युएनमा मेम्बरसिप दिलाउनको लागि हामीले पनि भूमिका खेलेको। त्यस्तै दोस्रो विश्वयुद्धको निर्णायक युद्धमा हामीले सहभागी पनि भएको र हाम्रा कारणले युद्धहरू हारजित पनि हुने गरेको। त त्यो खालको अवस्थाबाट आएको नेपालले आफ्नो मुद्दा आफै बोल्न सक्छ भन्ने कुरामा हामीले अहिले आत्मविश्वास गर्नुपर्ने हुन्छ। आफ्नो मुद्दा आफै बोल्न सक्छ पनि। त्यसमा अमेरिकाले अथवा चीनले अब सघाउन थाले हाम्रोबाट प्रक्सी भनेर, यदि मतलब हाम्रो तर्फबाट सघाउन थाले भनेदेखि त्यो गतिलो सङ्केत होइन। त्यो गतिलो सङ्केत होइन। त्यसको अर्थ अप्रत्यक्ष रूपमा नेपाललाई गाइड गर्न खोजिएको पनि हो भनेर बुझ्नुपर्छ। अप्रत्यक्ष रूपमा के प्रत्यक्ष देखियो? होइन, प्रत्यक्ष त उनीहरू झगडा गरे नेपाललाई त केही भनेनन्। तर नेपाललाई केही नभने पनि सङ्केत चाहिँ के हो भने सुन नेपाल, हामी त यता कुरा गर्दैछौँ है, हेर्दैछौँ है। अमेरिकासँग तिमी नजिक गयो भनेदेखि म हेर्दैछु भनेर चीनले भन्छ होइन, चीनसँग नजिक गयो भनेदेखि म हेर्दैछु भनेर अमेरिकाले भन्छ।
कहिलेकाहीँ त थ्रेडको भाषा पनि प्रयोग भयो नि त एमसीसी पास गर्दाखेरि कस्ता कस्ता थ्रेड आए हो आए दुवै पक्षबाट है दुवै पक्षबाट यो गतिलो कुरा होइन यसलाई चाहिँ हामीले वाच गर्नुपर्छ र यसमा हाम्रो एउटा कमजोरी कहाँनिर छ यहाँका नेतृत्वकर्ता राजनेताहरूले चाहिँ के बुझिरहेछन् यो विषयमा यहाँका राजनीतिक बुझ्नै सकेका होइन नेतृत्वकर्ताहरूले कुरा राम्ररी बुझेका छन् तर साना साना पेटी इन्ट्रेस्टले गर्दाखेरि हामी पार्टीगत अन्तर्राष्ट्रिय नीति बोल्ने गर्छौँ देशमा साना साना इन्ट्रेस्टले देशमा हामी जति पनि पार्टीहरू छन् नि पोलिटिकल पार्टी शक्ति बुद्धिजीवी पत्रकार मिडिया यी सारा जो छन् प्राध्यापकहरू त्यो एकको परराष्ट्र नीति हुँदैन यो हामी सबैको समष्टिको परराष्ट्र नीति हुन्छ यही कुरा हामीले अर्को देशको एउटा प्राध्यापकलाई एउटा पत्रकारलाई एउटा केन्द्रीय समिति सदस्यलाई एउटा पार्टी मेम्बरलाई गएर सोध्यो भनेदेखि उनीहरूले के भन्लान् हाम्रो नीति त प्रष्ट छ हाम्रो सरकारले यसो भनेको छैन र भन्छन् तर नेपालीले त्यो गर्न नसकेको कारणले यहाँ हस्तक्षेप गर्नलाई हरेकतिरबाट हरेक एङ्गलबाट यी कुराहरू उठाइने गर्छन् त्यसो भएदेखि मैदान हामीले बनाइदिएको हो र यो मैदान हामीले बनाइदिएको यहाँनिर चाहिँ म 1 मिनट पहिला बोल्न चाहन्छु मैले पटक के कुरा उठाएको छु भने अन्तर्राष्ट्रिय नीतिको बारेमा विदेश नीतिको बारेमा हामीले कुराकानी गर्नुभन्दा पहिला जतिसुकै ठुलो पार्टी त्यो किन नहोस् सत्ताको परराष्ट्र मन्त्री नै किन नहोस् उसले देशभित्रको एक किसिमको कन्सेन्सस खोज्नुपर्छ सत्तामा नरहेका व्यवस्थाका समर्थक र व्यवस्था विरोधीसम्मको त्यसपछि बल्ल के हुन्छ नि एउटा देश जस्तो हुन्छ एउटा देशले देशको मान्यता पाउँछ त्यो कुरामा हामी नेपालीहरू चुकेका छौँ हामी आफ्नो पार्टीको दस्तावेजमा लेख्छौँ अन्तर्राष्ट्रिय दृष्टिकोण के को अन्तर्राष्ट्रिय दृष्टिकोणले एउटा पार्टी छुट्याएर हेर्दैन सुन्नुहोस् यो कुरामा हामी सबै पार्टीहरूका अन्तर्राष्ट्रिय नीति सम्बन्धी निर्माण नीतिमा काम गर्नेहरू अन्तर्राष्ट्रिय विभागका व्यक्तिहरू र पार्टी नेतृत्व अनि सरकारको नेतृत्व यो सबैले सोच्नुपर्ने गम्भीर विषय हो कुनै पार्टीले मेरो अन्तर्राष्ट्रिय नीति यस्तो हुन्छ भनेर भन्नु त्यो त एउटा देशको विरुद्ध लज्जा त्यो गर्नु हुँदैन त्यहाँबाट पनि प्रचण्ड नजिक हुनुहुन्छ एकचोटि तपाईँ नजिक अब नजिक त कहाँ अस्थिर प्रचण्डलाई भन्छन् होइन ठिक छ म प्रचण्डको नजिक छु कि छैन त अर्को कुरा हो ल म छुरे भने पनि र छैन नै भने पनि दायित्व सम्झाउने मैले अहिले बोलेको कुरा प्रचण्डले मात्रै त सुन्नुहुन्न यो आम नागरिकले सुन्छन् र हरेक पार्टीका नेतृत्वले सुन्छन् र मलाई लाग्छ मेरो बोलीमा कुनै पार्टीप्रति बायस छैन त्यसो भन्न खोजे होइन तपाईँ अलिक त निकटतम भएको हुनाले सम्झाउनुहोस् भन्न हजुरले भन्नुभएको छ भेट भयो प्रसङ्ग पर्यो भनेदेखि म सम्झाइदिन्छु यो कुरा खैर भन्न सक्नुहुन्छ हजुर त्यसकारण यो अन्तर्राष्ट्रिय हिसाबले हामी कमजोर नेसन बन्ने कारण चाहिँ त्यो हो जस्तो हामीले रुस र युक्रेनको मुद्दा चल्यो हामीले आफ्ना दृष्टिकोण राख्यौँ सरकारले राख्यो अब पार्टी पछि चाहिँ फरक आयो हामीले फेरि राय राख्दै जानु पर्दैन हाम्रा फरक मत हुन सक्छन् बाबा त्यो त सरकारसँग भन्नु पर्यो सरकारलाई दबाब दिनु पर्यो हामी आन्तरिक मिटिङ गर्न सक्छौँ मिडिया बाहेकको मिटिङ पनि गर्न सक्छौँ सरकारमा रहेकै सत्तारूढ दलहरूकै पाँच प्रधानमन्त्री एउटा भन्नुहुन्छ अर्को भन्नुहुन्छ त्यो त एउटा कोठामा बसेर छलफल गरेर हामी यो कुरा लाने सत्तामा छन् कि पार्टीमा छन् कन्फ्युज भयो र ठिक विदेशीहरूले त्यही खोजिराखेका हुन्छन् त्यही पात्र उनीहरूलाई प्रिय हुन्छ किन भन्दाखेरि त्यो पात्रले खेल्न पाइन्छ अलिकति कुरो बताइदिन्छ भित्री इन्फर्मेसन चाहिरहेको हुन्छ उनीहरूले कति खर्च गरेर इन्टेलिजेन्स पाल्नु पर्नेमा हामी त आफै बकबक गरिदिन्छौँ पार्टीमै नेताहरू नै छन् त्यो स्थितिलाई सल्भ गर्नु चाहिँ आजको पहिलो आवश्यकता हो त्यसपछि अब हामी चाहिँ जस्तो असंलग्न परराष्ट्र नीतिको बारेमा कसैले पनि क्वेसन गरेको छैन नेपालमा हाम्रो यसमा सहमति छ तर व्यवहारमा चाहिँ हामी मैले भने नि पेटी इन्ट्रेस्ट साना इन्ट्रेस्टमा चाहिँ पक्क बोलिदिने तिमी राम्रै हो तिनीहरू त्यस्तै भोलि कति घातक हुन्छ भने त्यो नसोच भोलि कति घातक हुन्छ भन्ने कुरा यी राजनेताले थाहा पाएका छैन यो वास्तवमा संसदमा पनि कुरो उठ्नु पर्ने संसदमा पनि अन्तर्राष्ट्रिय सम्बन्ध कमिटी छ राजेन्द्र लिङ्गदेन आज सम्झाउँदै थिए नेताहरू सत्तामा रहेका नेताहरू उनी पनि त्यही हुन् राजेन्द्र लिङ्गदेनले पनि परराष्ट्र नीतिको बारेमा बाहिर गएर बोल्न मिल्दैन यस बारेमा चाहिँ सबै आज भने यो सबैले यो कुरो भन्नुपर्छ मान्नुपर्छ र मिडियाको काम पनि यसमा चाहिँ उनीहरूलाई सकेसम्म प्रेसर दिने हो न कि तपाईँको राय चाहिँ के छ भनेर कोट्याइदिने काम गर्न मिडियाले पनि भएन मेरो चाहिँ राय यो विषय अत्यन्तै गम्भीर छ चासोको साथ उठाइरहेका छौँ त्यसकारण स्पेस हामीले दिइरहेका छौँ विदेशीलाई खेल्नको लागि उनीहरू तयारीका साथ बसेका छन् वारी र पारी छन् नजिक आइसकेको अवस्था छ तर यहाँ हामी अत्यन्तै दूरदर्शी रूपमा प्रस्तुत हुन नसकेको अवस्था छ अब मेरो यो निष्कर्ष यो पोइन्टको
अब के गर्नु पर्ला? अब गर्ने कुरा चिन्ता त तपाईँ हाम्रो होइन, अब गर्ने कुरा त मैले अघि राखिसकेँ नि। हो। हामी परराष्ट्र नीति के गर्ने? असंलग्नता छोड्ने हो, छोड्ने भए पनि छोडौँ, तर मैले प्रस्ताव गरेको होइन है। हो। तर जे गर्दाखेरि पनि कमसेकम हाम्रो देशभित्रको आन्तरिक सहमति भएर गर्नु पर्यो नि त्यो कुरा। परराष्ट्र नीति भनेको कुनै एउटा व्यक्तिको, कुनै एउटा पार्टीको, कुनै एउटा मन्त्रीको खल्तीबाट निकाल्ने, मुखबाट निकाल्ने कुरा हो र? त्यो त देशको आवश्यकताले निर्धारण गर्ने कुरा हो। जस्तो पृथ्वीनारायण शाहले के भन्यो भन्दाखेरि उत्तर र दक्षिण दुइटैको, त्यतिखेर ब्रिटिस इन्डिया दुइटैसँग सम्बन्ध चाहिँ राम्रोसँग राख्नु, सजग हुनु इत्यादि भनेर गएको थिए। तर राणाहरूले सुगौली सन्धिमा पुग्दाखेरिसम्ममा हामीले चाहिँ बेलायतसँग चाहिँ एलायन्स गऱ्यौँ, ब्रिटिस इन्डियासँग। तर त्यो त्यतिखेरको बाँच्नको लागि बाध्यता नै त्यो रहेछ। अहिले फर्केर हेर्दाखेरि त्यतिखेर गल्ती लाग्यो होला हामीलाई। त्यसकारण कहिलेकाहीँ सधैँ असंलग्न नै बस्नुपर्छ पनि मैले भनिनँ, तर जहाँसम्म पोलिसी चेन्ज गर्ने कुरा छ त्यो चाहिँ यो एउटा मुडमा आएर कति गर्नु भएन। कति किचलो कति काँचो रहेछ भन्ने विषयमा त हामीले कहाँ थाहा पायौँ? युक्रेन र रसियाको वारको हामीले दिने दृष्टिकोणमा राज्यले एउटा दिइरहेछ, त्यहाँ रहेका सत्तामा रहेका दलले अर्को दिइरहेछ। एउटै दृष्टान्त। अब अर्को एमसिसी एसपिपीमा पनि कता कता कन्फ्युज जस्तो देखियो। खैर जनताले चर्को विरोध जनाएपछि विरोध आयो नि त सुरुमै। सिधै सैन्य गठबन्धनसँग आबद्ध भनेपछि त काहीँ चाहिँ चुइँ बोल्ने अवस्था रहेन। त्यसकारण नेताहरू तलमाथि गर्छन् कि भनेर जनताले चासो राखेपछि ब्याक भए। भनेपछि अब हामी सामरिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी प्रवेश गऱ्यौँ, फस्दै गयौँ। अब फर्किनुपर्छ, नत्र कोर्स करेक्सन गर्नुपर्छ। कोर्स करेक्सन गर्नु पर्यो। गरिएन भने र एउटा छिमेकीसँग अथवा एउटा पावरसँग अलिअलि कुरा मिलेन भनेदेखि अर्कोसँग लसपसिएर अथवा तपाईँले डाक्टर साहबले भने जस्तो सीमित जानु भएन, स्वार्थमा फस्नु भएन। हुँदैन। सीमित निहित हामीले यस्तो बनाउनु स्वार्थमा फस्नु हामीले यस्तो बनाउनु पर्छ कि हाम्रो विदेश नीतिको बारेमा चाहिँ कुनै पार्टीसँग अथवा कुनै नेतासँग कुनै विदेशी मिडियाले सोध्ने हिम्मतै नगर्नु। हामीले त्यस्तो बनाउनु पर्छ। भन्नु पर्यो युनाइटेड एक परराष्ट्र नीतिमा प्रतिबद्ध छौँ, बस यति होइन त खनालज्यू? एकदम होइन। हो। अनि यो सही छ। यसमा मैले अलिकति अघि प्रश्न पार्नुहोस् त। तपाईँले उठाएको अघिको पछिल्लो पाटो छुटेको छ, म त्यो भन्दा यसमा आइपुग्छु। अर्को यो चिनिया विदेश विभागको प्रमुख लगत्तै प्रचण्डको जुन भारत भ्रमण, यो श्रृङ्खलामा नै आउँछु। यसमा चाहिँ मलाई दुईवटा कुरा। एउटा त मेरो नेता अथवा मेरो देशको कोही चाहिँ प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री मैले खालि सैद्धान्तिक कुरा गर्न खोजेँ। हजुर। कुनै देशको भ्रमण जाँदा मैले शङ्का गर्नु हुँदैन। म त पूर्ण त मेरो नेताप्रति मैले विश्वास गर्नुपर्छ। मैले के ठान्नुपर्छ भने मेरो नेताले मेरो नेपाली भावनाको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने ठान्नुपर्छ। अब चाहिँ नि पूर्व प्रधानमन्त्री सत्ताको चाहिँ नि दोस्रो ठुलो दलका प्रमुख जसरी भारत भ्रमण जानु, मलाई कस्तो लाग्यो भने 27 गते उहाँले चाहिँ चिनिया विदेश विभाग प्रमुखलाई घरमा स्वागत गर्नुभयो। बेलुका होटल सोल्टीमा रात्रि भोज दिनुभयो, डिनर खानुभयो। त्यसको 3 दिन पछाडि म सिधै चाहिँ नयाँ दिल्ली जानुभयो। र जाँदै गर्दा तपाईँले भने जस्तो म फेरि मेरो अर्को भ्रमण त चीन भइहाल्छ, चीन पनि जान्छु भन्नुभयो। भन्दा मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै कमजोर मनोविज्ञान र निस्वार्थका निम्ति। जस्तो तपाईँको चाहिँ यसरी भन्नु बेजिङले हाम्रो प्रचण्डको अथवा पूर्व प्रधानमन्त्रीजीको भ्रमणलाई बेजिङले कसरी बुझ्ने? होइन आज आम मान्छेले शङ्का गरे जस्तो कि होइन उहाँ सूचना चाहिँ नि सेयर गर्न जानुभएको मात्रै भनेर बुझ्ने कि नबुझ्ने प्रश्न त त्यति सामान्य रूपमा होइन। मैले भन्न खोजेको नि न बुझ्ने कि नबुझ्ने अथवा उहाँले भने जस्तो पहिले भ्रमण तय भयो, तय भइसकेको भ्रमण त यही डेटमा मेरो तय भयो, त्यसै मैले जानुपर्छ भन्दा पनि आजका दिनमा कोही मान्छे त्यसप्रति किन विश्वस्त छैन भन्दा हाम्रो नेताहरूले त्यो लेभलको क्रेडिबिलिटी लुज गर्नु, त्यो विश्वसनीयता आजसम्म कायम राख्न सक्नु भएन भन्ने प्रश्न आयो। सत्तारूढ दलका एक नेता उपेन्द्र यादवले के भन्नुभयो भन्दा यो सरकार विदेशीको डिजाइनमा बनेको जो मुख्य पात्र हुन्छ सरकार पाउने क्रममा पार्टी फुटाएर उहाँले सत्तामा जानुभएको छ भने अनि सुनिलजी आज एउटा फोटो सार्वजनिक भएको छ। हो चाहिँ नि भाजपाका चाहिँ नि विदेश विभाग प्रमुख जुन संस्थाले कार्यक्रम गर्यो त्यो संस्थाका उपाध्यक्ष विजय चौथैवालेसँग एकातिर चाहिँ पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ, अर्कोतिर चाहिँ नि प्रधानमन्त्रीजीको श्रीमती हुनुहुन्छ आर्जु देवबा राणा, र उहाँहरू बसेर संवाद गरेको फोटो सार्वजनिक भएको छ। मेरो प्रश्न के भने ल ठिक छ, पूर्व प्रधानमन्त्रीज्यूले त कमसेकम पनि म भ्रमण जानेछु, मैले पहिले चाहिँ नि भ्रमण तय भयो त भन्नु त भयो, तर फर्स्ट लेडीले कुन हैसियतमा चाहिँ नि आज भारतको भ्रमण गर्नुभयो? पूर्व नेपाली कङ्ग्रेस प्रधानमन्त्री पत्नी, कङ्ग्रेस केन्द्रीय सदस्य, प्रधानमन्त्री पत्नीले चाहिँ नि कुन हैसियतमा माननीय के नेपाली कङ्ग्रेसको नेता भएर जानुभयो? हो के प्रधानमन्त्रीको स्पेशल इन्भोय भएर जानुभयो? के भएर जानुभयो? के व्यक्तिगत जानुभयो भन्नु कति? र यो प्रश्न कति गम्भीर प्रश्न छ। जस्तो भोलि उहाँले चाहिँ नि ठिक छ, उहाँले चाहिँ नि विजय चौथलीवालेलाई चाहिँ नि बालुवाटारमा चाहिँ राखी बाँधिदिनु भाइ बनाउनु भयो,
भाइ बनाउने भाइको नाताले गएको हो कि होइन, यसरी आशंका नगर्ने कि भाइ बनाउने कुरा चाहिँ नि कति सही थियो कति गलत थियो भन्ने आफ्नो बहस नै छ। तर तपाईँ आज भन्नु न तपाईँको भोलि चाहिँ नि त्यो कारण उहाँ चाहिँ यो बिचमा 4 चोटि त भारतको भ्रमण गरिसक्नु भएको छ 3-4 महिनाको बिचमा। उहाँले के कुरा गर्नुभयो अनि कसको तर्फबाट कुरा गर्नुभयो, देशको हितमा गर्नुभयो कि पार्टीको हितमा गर्नुभयो कि व्यक्तिको हितमा गर्नुभयो कि भन्ने प्रश्न गम्भीर छ कि छैन। त्यसैले यस्ता विषयमा हामीले के गर्ने भन्ने प्रश्न गम्भीर छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेँ यो भ्रमणका सन्दर्भमा जे प्रश्न उठेका छन् यो भ्रमणलाई हामीलाई शङ्काको सुविधा दिन सकिँदैन। यो भ्रमणमा केही न केही पेटी इन्ट्रेस्टले काम गरेको छ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निम्तिमा जानु भएको छ। हिजो प्रधानमन्त्री स्वयं बिजेपीको हेडक्वार्टरमा जानुभयो। अब त्यो सामान्यतया हाम्रो ट्रेन थिएन। कुनै पनि प्रधानमन्त्रीले भारत चीनको भ्रमण गर्दा चीनको त फरक विशेषता हो, सिपिसीको आफ्नै सरकार छ, आफ्नै कम्युनिस्ट पार्टी नै हो सत्ता र सरकारमा। आजका दिनसम्म कुनै पनि प्रधानमन्त्री चाहिँ बिजेपी हेडक्वार्टर गएका थिएनन् भारत भ्रमणमा। देवबाजी जानु भन्दाखेरि यसका पनि सङ्केतहरू के मेसेज कुन हामीले गम्भीर चाहिँ बुझ्नु पर्यो। त्यो फुट सरकार बन्दाखेरि निक्लेको कम्फर्टेबल भन्नुको कारण त्यसैको यो पहिलो मैले अहिलेको सन्दर्भ उठाएँ। अब दोस्रो सन्दर्भ तपाईँले भनेको कुरा अघि त्यहाँनिर प्रश्न उठ्यो नेपालको फरेन पोलिसीको इभोल्युसन अथवा जियो पोलिटिकल इभोल्युसन सँगसँगै फरेन पोलिसीलाई हेर्नुभयो भने मेजर चाहिँ यस्तो किङ प्रेसिडेन्ट नारायण शाहले आजभन्दा चाहिँ नि त्यो बेलामा जसरी चाहिँ जियो पोलिटिकल सन्तुलनको कुरा गर्नुभयो आज पनि चाहिँ नि खासै पनि तात्विक ढङ्गले जाने हाम्रो जियो पोलिटिकल चाहिँ नि अवस्था परिवर्तन भएको छैन भन्दाखेरि त्यो चाहिँ आजसम्म हामीले मानेको सिद्धान्त हो होइन, सन्तुलनको सिद्धान्त खास गरी उत्तर र दक्षिण सन्दर्भको सन्दर्भमा। तर यो सरकार बनिसकेपछि के त्यो सन्तुलन सिद्धान्त हामीले कायम गर्न सक्यौँ भनेर तपाईँले सबै दृष्टान्त हेर्नुभयो भने तपाईँ चाहिँ नि सन्तुलन तपाईँले चाहिँ गुमाउनु भएको देखिन्छ। कति गम्भीर विषय छ। डाक्टर साहब एउटा विषय उठान गर्नुभएको थियो, निहित स्वार्थमा मुलुकलाई दाउमा राख्ने काम नगरौँ। त्यसमा म डाक्टर रेग्मीले भनेकोमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि? त्यसमा एकदम निहित स्वार्थ है, एकदमै एग्री गर्छु। यतिसम्म कि कहिलेकाहीँ त व्यक्ति स्वार्थमा समेत नेपालको परराष्ट्रलाई बेचिन्छ। एग्री गरेको कुराले मैले दिल्लीको तपाईँको सन्दर्भ दुईजना बताइहालेँ, त्यो एग्री गरेर नै भने हो पहिलो कुरा। त्यसबाट तपाईँले यसो हेर्नुभयो भने अब राणा र चाहिँ पृथ्वी नारायण शाहको कुरा त्रिभुवनको कुरा नगरौँ, त्यहाँनिर चाहिँ स्थिति फरक थियो। त्यसपछि तपाईँले महिनामा आउनु कमसेकम पनि चाहिँ एउटा चाहिँ नन अलाइनमेन्ट हाम्रो फरेन पोलिसीको एउटा चाहिँ मुभमेन्ट भएर आयो होइन, हामीले मान्दै आयौँ। पिसफुल कोएक्जिस्टेन्स भयो बागडुङमा हामीले चाहिँ गरौँ, हामी नामको संस्थापक सदस्य पनि हौँ। आजसम्म हामीले त्यसलाई चाहिँ फलो गरेका छौँ। त्यस पछाडि वीरेन्द्रको बेला आउनु भने शान्ति क्षेत्रको प्रस्ताव भनेर आयो होइन। एउटा खालका चाहिँ मेजर खालका डिपार्चरहरू भएका छन्। खास गरी नेपाल चाहिँ एउटा चाहिँ सामु राष्ट्र हो भन्ने पहिचान दिनका निम्ति प्रयास भएको छ। यो हामीले बुझ्नु पर्यो। यसो भन्दा चाहिँ हामीले हिजो राजतन्त्रको बेला पञ्चायतको व्यवस्था के हो भन्ने प्रश्न हामी गर्छौँ भने अनि म अलिकति म पृष्ठभूमिमा जान्न आज सिधा अहिलेको ताजा विषय प्रसङ्गमा केन्द्रित हुन्छु। पृष्ठभूमि भन्दाखेरि पनि मैले अझ के जोडेँ भन्दाखेरि 1950 को सन्धिमा फेरि पुनर्विचार हुन सक्छ भनेर बोल्नु भएको छ। यो पार्टीगत हो कि भ्रमण अथवा यो सरकारगत भ्रमण अलिकति यहाँ कन्फ्युज म त्यसैमा आइहालेँ। अब आइहालेँ, म प्रवेश गरिहालेँ। त्यस पछाडि तपाईँ यसो हेर्नुभयो भने अब आजका दिनमा हामीले चाहिँ अघि सरले पनि प्रश्न उठाउनु भयो जस्तो हाम्रो चाहिँ नि अब हामी न्युट्रल अथवा न्युट्रलिटी हामीले मेन्टेन गर्ने भनेर भन्यौँ होइन। मसँग चाहिँ यो चाहिँ नि इक्वल डिस्टेन्स भन्दा म इक्वल प्रोक्सिमिटी भन्न मन पराउँछु। किन सम निकटता भन्यो भने त्यो साउन्ड राम्रो सुनिन्छ, सबै देशसँग त्यसले गाह्रो भएन किनभने हामीले त्यसलाई किन चाहिँ त्यो सम्बन्धको सन्दर्भमा फरक शब्द प्रयोग गरौँ, राम्रै शब्द प्रयोग गरौँ होइन। तर आजका दिनमा के हामीले चाहिँ हामी अब असलमान राष्ट्रको रूपमा रहौँ त भन्दा मलाई भन्नुहुन्छ भने अघि पनि प्रश्न उठ्यो युक्रेन र रसियाको सन्दर्भमा चाहिँ हाम्रो छिमेकी चाहिँ भारत बोलेन, हाम्रो छिमेकी चाहिँ चीन बोलेन। के भारत र अमेरिकाको त रणनीतिक सम्बन्ध छ। तपाईँलाई म सम्झाउँछु सन् 2005 मा चाहिँ आणविक चाहिँ सम्झौता भइसकेपछि जाने भारत र अमेरिका चाहिँ स्ट्राटेजिक पार्टनरसिपमा प्रवेश गरेका छन्। आज चीनलाई चाहिँ कन्ट्रिब्युट गर्ने पोलिसीमा अमेरिकाको साझेदार भारत हो। तर भारतले के अमेरिका रिसाउँछ भनेर चाहिँ के चाहिँ युक्रेनको पक्षमा भोट गरेको भए के हुन्थ्यो? गरेन नि, किन गरेन? अनि हरेक देशले हेर्ने के हो? नेसनल इन्ट्रेस्ट हेर्ने। उसको के छ रसिया र भारत बीचको आर्थिक सम्बन्धको सवाल पनि उठ्छ। उसले के गर्छ? 70 वर्षको आर्थिक सम्बन्ध छ। एक्ज्याक्टली। एउटा त चाहिँ उसले कतिपय ऊर्जा चाहिँ खास गरी ऊर्जाको स्रोत के हो? रुसबाट चाहिँ भारतमा त्यो आउँछ सिधै। पेट्रोलको स्रोत कहाँ हो? तेलको स्रोत कहाँ हो? तेलको स्रोत राष्ट्रिय स्वार्थ हेरौँ नि अनि हो। त्यसैले मुख्य कुरा के रहेछ भने राष्ट्रिय स्वार्थ रहेछ। हामीले चाहिँ व्यक्ति स्वार्थ हेर्यौँ नि, हामीले राष्ट्र स्वार्थ छोडेर व्यक्ति स्वार्थ हेर्यौँ नि त हामीले। स्वार्थ स्वार्थै हो। अनि प्रश्न मित म त्यहाँ आउँदैछु होइन। अनि त्यो गर्यो। अर्को कुरा हामीले के बुझ्नु पर्यो भने हिजो त विपक्ष पोसाक कुरालाई पनि कुरा आयो। इजरायललाई चाहिँ भारत चाहिँ औपचारिक हामीले दिएको होइन हो नि। हामीले पनि त के हेऱ्यौँ होला नि। अथवा पछिल्लो तपाईँ केपी शर्मा ओली विरुद्ध कति दबाब थियो तर हामीले ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ। के त्यो नेपालको हितमा छैन? त्यो छ भने सबैले भनेको स्वागत गरेको। अहिलेसम्मको तपाईँले मेजर चाहिँ ब्रेक थ्रु तपाईँले हेर्नुभयो भने त त्यो अघि मैले भन्दै ल्याउँदाखेरि त केपी शर्मा ओलीको पालामा आउँदाखेरि त चीनसँगको सन्दर्भमा खास गरी हामीले ठुलो हिस्टोरिक एग्रिमेन्ट गऱ्यौँ नि त। त्यो राष्ट्रको हितमा छ।
कुनै व्यक्तिको स्वार्थको प्रश्न भएन त्यहाँ। त्यसैले मैले भन्न खोजेँ भने आजको सरकारले के गर्यो त भन्दाखेरि हाम्रा बेसिक प्रिन्सिपलहरूलाई भाइलेट गर्ने काम गर्यो फरेन पोलिसीका सन्दर्भमा, अथवा हाम्रो चाहिँ नि जियोपोलिटिकल लोकेसनलाई चाहिँ नि एकदमै त्यसलाई जसरी संवेदनशीलताका साथ त्यसलाई हामीले एउटा मेन्टेन गर्नुपर्ने थियो त्यो नगरेर काहीँ न काहीँ हामी कसै न कसैको निम्ति काम गरेको छौँ र हामी बिस्तारै प्रोक्सी ल्यान्डमा रूपान्तरण हुँदैछ। डरलाग्दो स्थिति हो। झन्डै तपाईँलाई 64को संविधान सभाको पहिलो निर्वाचनदेखि 70को बिचमा जसरी नेपालमा चाहिँ नि विदेशीहरू खास गरी पश्चिममा छिमेकी स्वार्थहरूबाट हामी भएर हामी जसरी विदेशीका चाहिँ प्रोक्सी ल्यान्ड भएका थियौँ त्यही अवस्थामा हामी जाँदैछौँ। बिचमा अघि पनि सरले कुरा गर्यो के सन्तुलनको खालको चाहिँ नि काम भयो केपी शर्मा ओलीबाट भएका कुरालाई हामीले भएकै भन्नुपर्छ जुनसुकै पार्टीको भए पनि। अब तेस्रो कुरा गर्छु, सरले अघि भन्नुबाट राम्रो कुरा उठाउनु भयो। आजको विश्व भनेको रियलिस्ट वर्ल्ड भनेको एकदमै नेसनल इन्ट्रेस्टको वर्ल्ड हो। यो आजको यथार्थवादी विश्वले कुनै आदर्शवादी चाहिँ नि राष्ट्रिय भएर कसैले सहयोग गर्दै हिँड्दैन र डिप्लोमेसी भनेको चाहिँ तपाईँको यो जिरो सम गेम होइन, विन विन हो। तपाईँले चाहिँ कसैले तपाईँकोमा भ्रमणमा आउँछ तपाईँलाई के गर्छ भने उसले केही इन्ट्रेस्ट राखेकै हुन्छ। खालि प्रश्न के हो त्यो इन्ट्रेस्टका बिचमा हामीले कमनालिटी खोज्नु पऱ्यो। मेरो पनि स्वार्थ मिल्छ उहाँको पनि स्वार्थ मिल्छ, मलाई पनि फाइदा हुन्छ उसलाई पनि फाइदा हुन्छ भने हामीले अगाडि बढ्नु पऱ्यो। तर हाम्रोमा के हो, हाम्रो चाहिँ नेपालको सन्दर्भमा हामीले चाहिँ न हाम्रो नेसनल इन्ट्रेस्टलाई डिफाइन गर्न सक्यौँ, न हाम्रो फरेन पोलिसीका बेसिक प्रिन्सिपलहरू चाहिँ यी सबैले मान्नुपर्छ भन्न सक्यौँ। जबकि संविधानको धारा चाहिँ 50मा प्रष्ट रूपमा चाहिँ नेसनल इन्ट्रेस्ट के हो, राज्यका डाइरेक्टिभ प्रिन्सिपल के हुनु भन्ने प्रश्न छ। तर त्यो तपाईँले कुनै नेताले पढेको मैले देखिनँ। त्यहाँ प्रश्न त्यति दुईवटा वाक्य छन्, दुईवटा वाक्यले धेरै कुरा गाइड गर्छ। त्यस पछाडि प्रदीप युवाले परराष्ट्र मन्त्री भएको बेला यस अगाडि एउटा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ स्कार्टेड फरेन पोलिसीले एउटा बुकको रूपमा लिएर आउनु भएको छ। फरेन पोलिसीको सबै बेसिक चाहिँ प्रिन्सिपलहरू त्यहाँ छन्, हामीले गरेको अभ्यास पनि त्यहाँ छन्। त्यसबाट के प्रिन्सिपलहरू चाहिँ अरू बनेका छ, सोभरेन इक्वालिटीको प्रिन्सिपल केपी ओलीले इन्ट्रोड्युस गर्नुभएको हो। यो देश सानो ठुलो हुनसक्छ तर चाहिँ नि सार्वभौमिकता चाहिँ सानो ठुलो हुँदैन। नेपालले चाहिँ तपाईँको यस्तो हामीले छलफल गर्दाखेरि केपी शर्मा ओलीलाई निरन्तर एउटा आरोप लाग्छ राति 12 बजे गुप्तचर संस्थाको प्रमुखसँग भेट दिने भन्ने आउँछ। त्यसमा मेरो प्रश्न छ, अनि त्यसमा पनि प्रश्न छ। बस गरे भइहाल्यो त। तत्कालीन प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकारले अनि वक्तव्य निकालेर भेटघाट हो भनेपछि अब बाँकी कुरा के छन्, कसैसँग एभिडेन्स छ भने हुन्छ। त्योभन्दा ठुलो कुरा के थाहा छ? त्यस पछाडि के भयो त? लेकिन मान्नुहोस् ल भएछ तपाईँलाई परिणाम के आयो भने तपाईँको भन्ने प्रश्न आउँछ। मैले त्यसो सक्न लागेँ। ल अन्तिममा मेरो यो सन्दर्भमा चाहिँ कुरा के त भन्दाखेरि आजका दिनमा सरको फरेन पोलिसी, मेरो फरेन पोलिसी, तपाईँको फरेन पोलिसी, उहाँको फरेन पोलिसी, उहाँको नेसनल इन्टरप्रेन्योरसिप फरक हुन्छ? हुँदैन नि, हुँदैन। 2 करोड 92 लाख नेपालीको लगभग 3 करोड नेपालीको एउटै हुनुपर्छ। स्वार्थ त एउटै हुन्छ नि, एउटै स्वार्थ हुन्छ। राष्ट्रिय स्वार्थ हुन्छ नि त। सो नेपालको स्वार्थ के हुन्छ? एउटा हुन्छ। नेपालको फरेन पोलिसी एउटा हुन्छ। विश्वलाई बुझ्ने सन्दर्भमा हाम्रो एउटा होला, भारतलाई बुझ्नेमा एउटा होला, चीनलाई बुझ्नेमा एउटा छ, तर एउटै नै हुन्छ नि। त्यसैले जब हामी जुन दिनसम्म हामी चाहिँ पेटी इन्ट्रेस्टका निम्ति, पार्टी इन्ट्रेस्टका निम्ति अथवा गुटको इन्ट्रेस्टका निम्ति विदेशी कहाँ धाउँछौँ, विदेशीलाई चाहिँ हस्तक्षेप गर्न आमन्त्रित गर्छौँ त्यो दिनसम्म हामी फस्दै जाने क्रम रोकिँदैन। अब मेरो डर सबले भने जस्तै सीमित स्वार्थ व्यक्ति स्वार्थ डर के हो सुनिल चाहिँ मेरो लास्टमा भने लास्ट भन्नुस् त। मलाई डर के लागिरहेको छ अहिले चाहिँ भन्दाखेरि कतै हाम्रो सार्वभौमिकता खतरामा त पर्दै छैन। जस्तो अघि कति गम्भीर प्रश्न आयो, एउटा निर्णय चाहिँ नि हामीले गर्न ढिलो गर्दा अथवा नेपालका 17 दलकाले गिजुल्दै गर्दा के भयो भन्दाखेरि त्यो विषयलाई लिएर चाहिँ नि महाशक्ति र अर्को चाहिँ नि महाशक्ति उन्मुख राष्ट्र बिचको शीतयुद्ध चल्यो जो हाम्रो विषयमा चल्यो। आज दिनमा हेर्नुहोस् त कति अप्रिय स्टेटमेन्ट आउन थाल्यो। अनि जब हामी केही कुरा गर्छौँ अघि कि चाहिँ समर्थनमा आउँछ कि विरोधमा वक्तव्य आउन थाल्यो भन्दा हामी बिस्तारै कहाँ गयौँ भन्दा नेपालीहरू भनेका निर्णय गर्न सक्दैन, तर एकदमै कमजोर छन्। मेरो प्रतिप्रश्न तपाईलाई यिनीहरूको आइडेन्टिटी पनि छैन। तपाईको आशय बुझे नेटोले गर्दाखेरि रसिया र युक्रेनको वार भयो, एमसीसी र एसपीपीले गर्दाखेरि नेपालमा अर्को वार हुन सक्छ भनेर आम नागरिकले चिन्ता र चासो व्यक्त गरेका छन्। त्यो खतरा पनि त अब नजिक एमसीसी सामान्य भन्दाखेरि आइपीएस सामान्य जस्तै बनाउन खोजिएको थियो। एमसीसीलाई सामान्य भनेर 12 बुँदे व्याख्यात्मक व्यवस्था गरेर टुङ्गाउने प्रयास गरिएको छ। अब एसपीपी सँगै आइसक्यो। मेरो डर के हो भने अब डर कहाँनेरि लास्ट तपाईँलाई बताउँछु मेरो सकिन्छ मैले यो पार्टमा। आजका दिनमा नेपाल चाहिँ नि अघि सरले भन्नु सबभन्दा पुरानो देश, साउथ एसियामा त सबभन्दा पुरानो हाम्रो हिस्ट्री छ। कसैबाट उपनिवेश नभएको देश, स्वतन्त्र देश। तर तपाईँ यसो हेर्नुहोस्, तपाईँ देश स्वतन्त्र हुनु मात्र निर्णय तपाईँ स्वतन्त्र रूपले गर्न सक्नुभयो भन्दा मलाई काहीँ न काहीँ डर लाग्छ। सम्झिनु त हाल्नु केही समय हामी संविधान जारी गऱ्यौँ, त्यो हाम्रो निर्णय भयो। चीनसँग ट्रान्सफर ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ, के हाम्रो निर्णय भयो होइन। तपाईँले केपी ओलीको प्रसङ्ग आउँछ भन्नुभयो, अब मैले भएको जो त्यही बताउनु खोजेँ। तर त्यस पछाडि तपाईँ यसो हेर्दै जानु भने हाम्रो निर्णय गर्न सकेको अवस्था देख्दिनँ। त्यसको अर्थको चाहिँ के हो भने बिस्तारै हामीलाई संसारले के बुझ्दैछ त भन्दाखेरि
नेपालीहरू भनेको नेपालका नेताहरू भनेको नेपालको सरकार भनेको नेपाली विश्वास गर्न योग्य छैन यो क्या हो सामान्य भाषामा हुँदा त हल्का हुन्छ तर बिक्छन् भन्ने शब्द एउटा कुरा बोल्छु तपाईँ एउटा उदाहरण लास्ट एउटा उदाहरण दिन्छु जस्तो हामीले 2017 को मेमा बिआरआई गर्यौँ 17 को सेप्टेम्बरमा चाहिँ एमसिसी गर्यौँ आजका दिनसम्म बिआरआईको एउटा परियोजना अगाडि बढाएको छैन यहाँ चाहिँ चाइनिज परियोजना हामीले दिन सकेका छैनौँ बिआरआई फ्रेमवर्क बनाउनु पर्यो भन्दाखेरि एजेन्डामै हामीले राखेनौँ अनि हामीले एमसिसी पास गर्यौँ अनि बिआरआई एग्रिमेन्ट गर्ने खेरमा चाहिँ यही चाहिँ नेपाली कांग्रेस र चाहिँ माओवादीको सरकार हुँदाखेरि मैले बुझेसम्म डाक्टर प्रकाश मत हुँदाखेरि बिआरआई चाहिँ ऋण कार्य परियोजना हो भनेर त्यतिखेर थाहा पाउँदा थाहा किन एग्रिमेन्ट गरेको अनुदानै खोजेको भए किन गर्नु जबकि बिआरआईको कुरा के हो भने बिआरआई अनुदान परियोजना होइन लिउसँगको भेटघाटमा प्रधानमन्त्रीले भन्नुभयो कि ऋण बोक्यो भने पाकिस्तान र श्रीलङ्का हुन्छ हामी सक्दैनौँ अनुदान देऊ भन्नुभयो अनि त्यसो भने त्यो पहिला एग्रिमेन्टमा किन नहेरेको नम्बरेको एमसिसी एग्रिमेन्ट गर्दा कत्रो दफाहरूको बारेमा बहस भयो एग्रिमेन्ट किन गर्दा किन चाहिँ नहेरेको यति गम्भीर विषय छ नि हामी यस्तो चाहिँ एउटा भोलाटाइल ठाउँमा बसेका छौँ शक्ति राष्ट्रियहरू चाहिँ हाम्रो ल्यान्डमा आफ्ना चाहिँ स्वार्थका युद्धहरू लडिरहेछन् अनि तर हामी नजिक आइसके तर हामी चाहिँ समाज जवाफ गर्दा गर्थ्यौँ उनीहरू नजिक आइसके हामी के गर्दैछौँ भन्दाखेरि हामी यस्तै रुमलिएका छौँ पेट इन्ट्रेस्टमा हामी हिँडेका छौँ अन्तिम घडीमा हामी अप्ठ्यारोमा पर्न सक्छौँ म तपाईँ चाहन्छु सिद्धजु तपाईँले भन्दै हुन्थ्यो 3 ढुङ्गाको तरुल बनेको नेपाल डेन्जर जोनमा प्रवेश गर्यो अनि तपाईँ पछिल्लो समय यो भन्दै हिँड्नु भएको छैन भनेपछि राजनीतिक कोष बदल्न चीन भारत पनि सहमत छन् भनेर पनि तपाईँ भन्दै हिँड्नु भएको छ अब फेरि यही विषय उठाउनु भयो पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 1950 को सन्धि सीमा समस्या प्रभुत्व व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदनको विषयमा उठान चाहिँ गर्नुभएको छ तर मूर्त रूप पाउन सकेन के आशा गर्न सकिन्छ मैले दुईटा प्रश्नसँगै जोडेँ है अहिले तत्काललाई मेरो पहिला पनि थोरै छुटेको छ म त्यसलाई भन्नुहोस् त आउँछु दुईवटा नेतै भनौँ न पुष्पकमल दाहाल प्रचण्डजी हाम्रो पूर्व प्रधानमन्त्री नेता उहाँको पनि इन्डिया भिजिट त्यसपछि गएर फर्स्ट लेडीको पनि इन्डिया भिजिट प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणा उहाँको पनि चाहिँ इन्डिया भिजिट अब कुन हैसियतमा भन्ने कुरामा चाहिँ मेरो सिम्पल बुझाइ त्यो के हो भन्दाखेरि पार्टीको हैसियतमा अध्यक्षजी हो पार्टीको हैसियतमा पार्टीले नि बोलाएको पार्टीले नि बोलाएको पार्टीको हैसियतमा जानुभयो सायद प्रधानमन्त्रीलाई पनि पार्टीको हैसियतमा चाहिँ कसैलाई पठाइदिने भनेको सायद उहाँले चाहिँ उहाँलाई पठाउनु भएको हुनसक्छ त्यस कारण चाहिँ मैले त्यस बारेमा चाहिँ त्यति धेरै उ गरेँ तर एउटै मात्रै चाहिँ इन्डियाको चाहिँ इन्ट्रेस्ट के हो त त्यो महत्त्वपूर्ण हुन्छ किनभने भोलि सम्भावित पावरमा आउन सक्नेहरू जुन हुन्छ तिनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा आफ्नो प्रभावमा राख्ने हो त्यो स्पष्टै हो इन्डियाको सम्भावित पावरमा आउन सक्छ त्यसमा वैकल्पिक शक्ति दाहाललाई खोज्दै एक्ज्याक्टली कसरी दाहाल आरजु देउवा दुईटै शक्ति हो नि गठबन्धनका हिसाबले दुईटै शक्ति हो त्यसले गर्दाखेरि प्रधानमन्त्री कसले चलाउँछ डाक्टर राणा भन्छ दाहालले पनि चलाउन सक्छ प्रमुख प्रतिपक्षी दलका अध्यक्षले भनेको सर्के म्याडम भन्नुहुन्छ उहाँ चाहिँ त्यसले गर्दा त्यसमा त्यति धेरै दुविधा राख्नु पर्दैन किनभने हिजोदेखि नै चाहिँ जुन एउटा चाहिँ परम्परा हो नि राजनीतिमा चाहिँ भित्रै आएको चाहिँ त्यसलाई चाहिँ मैले परम्पराको रूपमा भन्छु त्यसलाई चाहिँ धेरै व्याख्या र विश्लेषणहरू एक खालको चाहिँ प्रभुत्व वामपन्थी शक्तिहरू मिल्छन् कि भन्ने पनि आशय हुनसक्छ त्यो धेरै चुनावमा मौखिक निर्वाचनमा तर के हो भन्दाखेरि यो गठबन्धनलाई मजबुती गर्नको लागि त्यो एउटा यो गठबन्धनलाई मजबुत बनाउनको लागि तपाईँको निष्कर्ष मेरो निष्कर्ष एउटा त्यो भयो त्योभन्दा अरू बेसी चाहिँ त्यसमा चाहिँ टिप्पणी नगरौँ अब बाँकी रह्यो चाहिँ हामी चाहिँ कुन अवस्थामा छौँ भन्ने कुरा चाहिँ त हामी सबैले बुझेको हाम्रो भू राजनीतिक महत्त्वदेखि लिएर चाहिँ यसको संवेदनशीलताहरूको बारेमा चाहिँ वास्तवमा हाम्रो लिडरसिपले नबुझेकै हो यो कुरा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ लिडरसिपलाई भन्नुपर्छ यदि बुझेको भने केही सीमित स्वार्थको लागि म उहाँको कुरासँग सहमत छु सीमित स्वार्थको लागि चाहिँ मैले एउटा प्रतिप्रश्न यिनीहरू जोडेँ कि आज मात्रै माओवादीका एकजना वरिष्ठ नेता नै हुनुहुन्छ हुने क्रममा हुनुहुन्छ नारायण काई श्रेष्ठले के भन्नुभयो भन्दाखेरि अमेरिका नेपाललाई प्रयोग गरेर चीनलाई कमजोर पार्ने प्रयासमा छ ऊ घुमौरो तरिकाले नेपाल छिरिसकेको छ माओवादी केन्द्रका एकजना प्रचण्ड पछिको दोस्रो लेयरको नेताले बोलेको कति महत्त्वपूर्ण छ तपाईलाई त्यही तपाईकै प्रश्न मैले जोडेँ यो त घोषित नीति हो नि अमेरिका त प्रष्ट रूपमा चाहिँ चीनसम्म टिबेट सम्बन्धी त उसले चाहिँ बिलै पास नेताले बुझेका रहेछन् त फेरि भनेपछि हैन मैले भन्न खोजेँ नेताले त बुझेका रहेछन् त फेरि हैन यस्तो नेताले बुझेर त त्यो सीमित स्वार्थ सानो स्वार्थको लागि चाहिँ त त्यो नेसनल इन्ट्रेस्ट डाक्टर रेग्मीले भने जस्तै नेसनल इन्ट्रेस्ट चाहिँ डाउनमा गएको सानो स्वार्थको लागि कोही पनि चोखो छैन कोही पनि चोखो छैन हाम्रो सबै लिडरसिपमा चाहिँ एउटा चाहिँ कमन प्रब्लम हो
सुन्दा अप्रिय सुन्न लाग्छ तर सूचना बेचेर पैसा खान्छन् नेताहरूसँग भने जनताले भन्छन् सूचना बेचेर सामान्य के सामान्य निहित स्वार्थ क्या निहित स्वार्थको लागि साना साना स्वार्थले खाना खुपिया एजेन्सीको ठाउँमा घरमा पुग्छन् नेसनल इन्ट्रेस्ट चाहिँ तपाईँको चाहिँ छायामा पर्यो त्यसैले गर्दाखेरि चाहिँ जुन यो खालको चाहिँ हामी अहिले तनावमा छौँ एक हिसाबले हामी तनावमै छौँ कि किन भन्दाखेरि तपाईँको वार्षिक चाहिँ हाम्रो जुन बजेट छ त्योभन्दा बेसी त हामीले लोन लिइसकेका छौँ त्यसैले गर्दाखेरि चाहिँ अब भोलि चाहिँ कस्तो स्थिति आउने हो केही पनि थाहा छैन त्यो भएकोले चाहिँ अहिले चाहिँ यो जुन पुष्पकमल दाहाल प्रचण्डज्यू अध्यक्ष र आरजु देउवाको चाहिँ जुन इन्डिया भिजिट छ त्यसको एउटै मकसद के हो त भन्दाखेरि चाहिँ खास गरी चाहिँ वेस्टर्न अमेरिका र इन्डियालाई म्यानेज गर्न सकियो भने सत्ता प्राप्ति पनि सहज हुन्छ र त्यसपछि चाहिँ सञ्चालन पनि सहज हुन्छ प्राप्त गरिसकेपछि सहज हुन्छ खास चाहिँ मुख्य त्यो उद्देश्य चाहिँ त्यही नै हो त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यसमा एक खालको चाहिँ अहिले सम्भावना छ हजुर त्यो सम्भावना छ धेरै सम्भावना छ त्यो सम्भावना मौसुको निर्वाचनपछि त्यो किसिमको वातावरण बन्न सक्छ निर्वाचनपछिको सम्भावना त्यो त्यसले गर्दाखेरि त्यसलाई सहजीकरणको लागि चाहिँ उहाँहरूको चाहिँ त्यो भिजिट हो अब बाँकी के गर्ने त मैले अलिकति अर्को प्रसङ्ग उठाउँदै अलिकति केही राष्ट्रियताको विषय उठान गर्नुभएको थियो इपिजीको सभालाई 1950 को सन्धिमा चाहिँ बोल्नु भएको छ आज मात्रै जयशङ्करले पनि राम्रै भएको छ छलफल भनेका छन् के प्रगति हुन्छ मलाई लाग्दैन हुँदैन मलाई लाग्दैन यो चुच्चे नक्साको बारेमा पनि केही कुरा हुँदैन होला चुच्चे नक्सा नै अर्को महत्त्वपूर्ण विषय के हुन्छ आम पिपुललाई चाहिँ केही हदसम्म चाहिँ मैले मुद्दा उठाएको थिएँ भनेर मौसुको निर्वाचन छ त्यसको लागि बोलेका कुराहरूलाई हामीले चाहिँ त्यो ट्र्यास गर्दै लिएर आउने भने सम्भावना छैन मैले सम्भावना देख्दिनँ र अब बाँकी के गर्ने भन्ने कुरा हामी स्पष्ट छौँ हाम्रो संविधान कन्सेन्ससको डकुमेन्ट हो सबै पोलिटिकल पार्टिजहरूको त्यसले जुन विदेशी नीति र चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ त्यसले चाहिँ जुन कुरा चाहिँ थोरै भए पनि जसरी चाहिँ लेखेको छ त्यसले सम्पूर्ण कुराहरूलाई चाहिँ त्यहाँनिर समेटेको छ त्यसमा संविधानको पूर्ण पालना गर्नको लागि एउटा बोर्डर कन्सेन्सस जरुरी दोस्रो के हो भने पञ्चशीलको सिद्धान्त हामीले समय अत्यन्तै कम छ निष्कर्ष दिनु होला हैन अब यो यसमा पनि चाहिँ हाम्रो के बोर्डर कन्सेन्सस नै हो जस्तो अहिले के छ भन्दाखेरि संविधानमा एउटा कुरा छ जसरी हामी चाहिँ पक्षधर्ता हुँदै गइरहेका छौँ नि त्यो चाहिँ गम्भीर विषय हो त्यो संविधानलाई चाहिँ हामीले कुल्चेको हो संविधानमाथि नै हामीले च्यालेन्ज प्रस्तुत गर्दैछौँ तपाईँको निष्कर्ष म त समय सकिएको हुनाले मैले त्यसलाई निष्कर्ष निकालेँ चार्टर जुन छ मैले अन्तिममा छु मैले तपाईँको आशय पुजेँ अन्तिममा यो 1950 को सन्धि र त्यसै गरी यो इपिजी र चुच्चे नक्साको बारेमा प्रचण्डले के बोल्ने प्रयास गर्नुभएको छ त्यसको केही सार्थकता हुन्छ एक लाइनमा समय सकेको छ यसको सार्थकता अहिले तत्काल हुँदैन मलाई चाहिँ के लाग्छ भने यो अघि सरले भनेको कुरा सहमत छु बाहिर यो चाहिँ एउटा किफायतीका निम्ति मैले भन्नेका निम्ति यो भनेको हो यो निर्वाचन बिकाउ नारा हो र अहिले नारा भन्दाखेरि एउटा एजेन्डा हो त्यो मलाई चाहिँ के लाग्छ भने यो इपिजीको सन्दर्भमा यो सरकारको धारणा के हो भन्ने त जब हामीले थाहा पाएका छैनौँ भने अब फेरि भारतको तर्फबाट चाहिँ यो भन्ने गर्दा देउवाले के बोल्छन् भन्ने त थाहा छैन प्रचण्डले के बोल्छन् यत्रो चाहिँ इपिजीको चाहिँ संयोजकले बोल्दाखेरि त प्रधानमन्त्रीले के भन्नु भएको छैन भने अब दिल्लीमा भयो प्रचण्डले भनेर के भनेपछि 1950 यो चुच्चे नक्सा यो सबै नै 1950 को कुरा के हो भने मलाई के लाग्छ भने इपिजीले केही कुरा बोलेको छ मैले बुझेसम्म त्यो 1950 को सन्धिको बारेमा नै के बोलेको छ त्यसले मलाई लागेको चाहिँ अहिले इपिजीलाई चाहिँ कमसेकम पनि प्रधानमन्त्रीले लिने अवस्था स्थिति आयो भने त्यसपछि बल्ल त्यसैको फ्रेमवर्कभित्र बसेर हामी अघि बढाउन सक्छौँ समय सकिएको छ अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग छलफल गऱ्यौँ आजको छलफलमा सहभागिता जनाइदिनु भएकोमा म विशेष रूपमा तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ र त्यो सँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण अनि भू राजनीति र नेपालको समग्र पछिल्लो परिवेश र अन्तर्राष्ट्रिय जगतको चासो र चिन्ता र सँगै दुई शक्ति राष्ट्रको सिधा वारपार र त्यसले पार्न सक्ने असरका विषय वस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो परराष्ट्रविद परराष्ट्रका जानकार प्राध्यापक डाक्टर बालमुकुन्द रेग्मी त्यसै गरी परराष्ट्रका जानकार वरिष्ठ पत्रकार गोपाल खनाल र त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक परराष्ट्रका जानकार प्राध्यापक उद्धव सिग्देल आजको विषय प्रसङ्ग तिनै भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचाका साथ म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते।